सेटिङ अप योर मिटिङ फर फेसबुक लाइभ भन्दैछ अहिले हैन। So we're live. नमस्कार यहाँहरु सबैजना। आज हामी विशेष गरी हाम्रो जनमानसमा हाम्रा दाताहरुमा हामीले गर्न लागेको कार्यक्रमलाई जुन एउटा सहयोगको आशा राख्दै हामी लाइभ जान गइरहेका छौं र सबभन्दा पहिले हाम्रो डीबी राईज्यूले आफ्नो अहिलेसम्मको जीबीओले गरिल्याएको जुन विशेष के काम गरियो भन्ने कुराहरु यहाँहरुलाई जानकारी गराउनको लागि उहाँले अहिलेसम्मको अपडेट लिएर प्रस्तुत हुँदै हुनुहुन्छ। अबको समय हाम्रो डीबी राई सरलाई। धन्यवाद सोमजी, मलाई यो अपडेट राख्ने मौका दिनुभएकोमा। यहाँहरु फेसबुक लाइभमा जोडिनु सम्पूर्णलाई मेरो नमस्कार। विशेष हामी आज सीएमसी क्याम्प म्यानेजमेन्ट ईसीडीसी समिति र जीबीओ ग्लोबल बुटिक्स अर्गनाइजेसनको बीचमा आज क्याम्पमा राउन्ड हुने 3 देखि 5 वर्षको बालबालिका लगायत एजुकेसनको लागि हामीले संयुक्त रूपमा अहिलेसम्म गरेको कामको गतिविधिसँगै यहाँहरूले अहिलेसम्म सहयोग गरेको कुरालाई हामी जानकारी गराउँदै एकमुष्ट रूपमा यहाँलाई धन्यवाद गर्न चाहन्छु। विशेष गरी हामी यो जब भुटनिज रिफ्युजी एजुकेसन प्रोग्राम जुन क्यारिटस थ्रुबाट युनिसेफ फन्डिङबाट भइरहेको विगत 25 देखि 25 वर्षमा र अहिले सबै क्याम्पमा दुईटै क्याम्पमा चाहिँ समाप्त भएको हुँदा र अहिले विशेष गरी सीएमसी बेलायनीको इनिसिएसनमा उहाँको नेतृत्वमा मसिनो बालबालिकालाई जो चाहिँ हिँडेर अथवा नजिकको समुदाय स्कुलमा जान नसक्ने हुँदाखेरि र क्याम्पमै त्यसलाई चाहिँ पठन पाठन गर्ने व्यवस्था मिलाएकोले गर्दा आज ईसीडीसी अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर अथवा अर्ली चाइल्डहुड एजुकेसन सेन्टर गठन भएको छ र यी दुवै पक्ष जीबीओ लगायत ईसीडीसी म्यानेजमेन्ट कमिटी र सीएमसी बेलायनीको पहलमा यो सेन्टर अगाडि बढिरहेको छ र अहिले भर्खरै विभिन्न कार्यक्रमहरू अथवा गतिविधि अघि बढिरहेको छ र यसमा अब यो पठन पाठनलाई अघि बढाउन लागि सीएमसी र ईसीडीसीको टिम म्यानेजमेन्टले टिचर लगायत त्यहाँको स्टाफलाई पनि सेलेक्सन गरी काम अघि बढिरहेको छ। त्यस्तै गरेर जीबीओले पनि विभिन्न समुदायमा विभिन्न क्षेत्रमा र विभिन्न संस्थामा र सम्पूर्ण जहाँ भुटानीहरू चाहिँ अहिले बसोबास गर्नुहुन्छ रिसेटल भएर उहाँ हामी रिच आउट गरिरहेका छौँ र एकदमै यो बालबालिकाको सहयोगको लागि उहाँहरूबाट एकदम ठुलो सहयोग र साथ मिलेको छ जीबीओलाई र यसमा म सम्पूर्ण डोनरहरूलाई सम्पूर्ण अर्गनाइजेसनलाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु र म अहिले हामीले जीबीओले फर्मली रूपमा अर्गनाइजेसनहरूलाई हामी रिच आउट गर्ने काम जारी छ। विशेष हाम्रो बुटिक्स कमिटी इन नेदरल्यान्ड हाम्रा आइमन सर जो प्रेसिडेन्ट हुन्छ उहाँबाट पनि यो सपोर्टको कार्यक्रम भइरहेको र फन्डेजी काम भइरहेको र बालबालिकालाई उहाँहरूको तर्फबाट पनि सहयोग हुने भएकोले गर्दाखेरि त्यो काम अघि बढिरहेको छ। त्यस्तै बुटिक्स सोसाइटी इन न्युजिल्यान्ड त्यहाँबाट पनि हामीलाई औपचारिक रूपमा इमेल प्रावधान भएर उहाँहरूले पनि त्यो फन्डेजी कार्यक्रम अघि बढाएको छ। त्यस्तै हाम्रा डेनमार्कमा पनि जुन भुटनिज एसोसिएसन अफ कमिटी अफ डेनमार्क अथवा एबिसिडी लगायत हातेमालाको टिमले पनि अहिले फन्ड रेजिङ कार्यक्रम अघि बढाएको छ। त्यस्तै क्यानाडामा पनि हाम्रा सहकर्मी अथवा हाम्रो प्रतिनिधि भानु डुङ्गना, दावामान कृष्ण गोले र बिरु राई लगायत उहाँले तिनै एउटा
स्टेटबाट एकदमै यो फन्डरेजिङ कार्यक्रम अघि बढाएको छ र त्यस्तै अस्ट्रेलियामा हाम्रा प्रतिनिधि जीविका कम्बल दाहाल हुनुहुन्छ लगायत सम्पूर्ण टिमले त्यहाँ पनि काम अघि बढाएको छ र मैले अहिले यो लाइभमा सबैको नामहरू दिइरहनु अलिकति मैले भ्याइरहेको छुइनँ। त्यसमा हाम्रो विभिन्न डोनरहरूबाट पनि हामीले फन्डरेजिङ भइरहेको छ। त्यसले सम्पूर्णलाई म एकमुष्ट यो महान कार्यमा यो अभियानमा तपाईँहरूको साथ सहयोग र सहयोगी मनहरू जुन जोडिनु भएको छ यसलाई म सलाम गर्न चाहन्छु र यति भन्दै यहाँ आउने अरू हाम्रा सिएमसीका सरहरू हुन्छन् र विभिन्न देशहरूबाट जोडिनु हाम्रो प्रतिनिधि हुन्छन्, उहाँहरूले अपडेट राख्नु नि हुन्छ र थप केही क्वेसन जिबिओ लगायत प्रोजेक्टसम्म आएमा हामी फेरि त्यसलाई स्पष्ट पार्दै हामी अघि बढ्नेछौँ र मेरो 2 शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। हाम्रो डेभी सरलाई अहिलेसम्मको जानकारी गराउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो दोस्रो व्यक्ति हुनुहुन्छ डेनमार्कबाट र डेनमार्कमा अहिलेसम्मको जिबिओको लागि उहाँहरूले के गर्दै हुनुहुन्छ, कतिसम्म कार्यहरू गरिसक्नुभयो, फन्डिङको हिसाबले कहाँ पुग्नुभयो उहाँहरू, यसको डिटेल अपडेट राखिदिनको लागि हाम्रो डेनमार्कबाट विष्णु सर हुनुहुन्छ, विष्णु अधिकारीजी। अबको समय हजुरको लागि, विष्णु सरको लागि। नमस्कार सबैजनालाई, म विष्णु अधिकारी विष्णु सर तपाईको म्युटमा छ। भुटानबाट मैले अनम्युट गरेँ। सबै डेनमार्कवासी भुटानी दाजुभाइ दिदीबहिनी मातापिता सबैलाई मेरो नमस्कार र उहाँहरूको सहयोग, उहाँहरूले गरेको सहयोगप्रति आभार व्यक्त गर्दै म हाम्रा एबिसिडी का साथीहरूलाई, एसोसिएसन अफ भुटनिज कम्युनिटी इन डेनमार्क र हातेमालाका साथीहरूलाई पनि उहाँहरूले गरेको कार्यमा साथ दिँदै र उहाँहरूलाई आफ्नो कार्य जुन डोनेसन कलेक्सनको चाहिँ कार्य गरिरहनु भएको छ, उहाँहरूलाई पनि आफ्नो काम राम्रोसँग गरेर ती हाम्रा बालबालिकालाई सहयोग पुर्याउँ भन्दै उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। लगायत एबिसिडीले आज हिजो मात्र उहाँहरूको बैठक बसेर त्यसको छलफल सुरुवात गरेको छ र प्रेसिडेन्ट पूर्ण दाहालको भनाइअनुसार भोलिदेखि डोनेसनको सुरुवात हुँदैछ एबिसिडीमा। तर हातेमालोले चाहिँ अलरेडी कलेक्सन सुरुवात गरेर अहिलेसम्म लगभग 9000 डेनिस कर्नर समेट्न सकेको छ र त्यसै गरी हाम्रो भुवनजीले पनि कलेक्सन गर्नु भएको छ अरे। उहाँको र मेरो चाहिँ भोलि 2 जनाको बैठक बस्दैछ बेलुका 8 बजी, यहाँ डेनमार्कको टाइम 8 बजी। र त्यस पश्चात के कति कलेक्सन भएको छ हामी त्यो कलेक्सन भएको एकमुष्ट गर्न चाहन्छौँ र हामी डेनमार्कवासी भुटानी सबैको तर्फबाट जो जहाँ रहे तापनि राम्रो कार्यको लागि र हाम्रा नानीहरूको लागि हामीले जे जस्तो सहयोग गर्न सक्छौँ सहयोग गरौँ भन्दै आह्वान गर्न चाहन्छु। धन्यवाद। धन्यवाद विष्णु सर, तपाईले साह्रै राम्रो कुरा सुनाउनु भयो, साह्रै ऊर्जाशील कुरा सुनाउनु भयो। डेनमार्कमा रहेका हाम्रो एउटा सानो समूह छ भुटनिजको, यति सानो समूहमा पनि उहाँहरूको सहयोगी मनले उहाँहरूलाई एउटा बालबालिकाको लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने खालको कुरा लिएर अगाडि आउनु भएको छ। उहाँहरूले पटक बैठक पनि गरिराख्नु भएको छ र सङ्कलन पनि हातेमाले जुन ग्रुपले चाहिँ सङ्कलन पनि गरिसकेको कुरा पनि उहाँले जानकारी गराउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद।
यसै गरी हाम्रो तेस्रो व्यक्ति हुनुहुन्छ बेलडाँगी क्याम्पबाट हाम्रो पूर्ण गुरुङ सर। उहाँलाई अहिलेको बेलडाँगीको जुन एउटा आवश्यकता को बारेमा चाहिँ छोटो जानकारी राखिदिनुहुन्छ भन्दै अबको समय हाम्रो पूर्ण गुरुङ सरलाई। नमस्कार सम्पूर्ण भर्चुअली यस लाइभमा उपस्थित हुनुभएका सम्पूर्ण सरहरूमा, सम्पूर्ण सहभागी मित्रहरूमा नमस्कार, तथा यस लाइभ कार्यक्रम हेरिरहनुभएका र हेर्नुहुने दर्शक श्रोता महानुभावहरूलाई पनि नमन गर्न चाहन्छु। बेलडाँगी क्याम्पमा सञ्चालन हुनु गइरहेको ECDC कार्यक्रममा विविध कुराहरूको खाँचो भइरहेको हुँदा एक पाटोको खाँचो स्टाफ म्यानेजमेन्टको लागि, स्टाफ इन्सेन्टिभको लागि GBO ले कमर कस्नु भएको छ। यसको लागि GBO लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ अलिकति मान्छेले नबुझ्दाखेरि सायद त्यहाँनिर स्कुल थियो र स्कुल गइसके पश्चात पनि कता कता अब सरकारी विद्यालयहरूमा पनि यसको व्यवस्था थियो अरे भन्ने कुरा हुन्छ। तर सबै क्लासेसहरू सरकारी स्कुलहरूमा समायोजन भइरहँदाखेरि कमसेकम मसिनो 6 वर्ष मुनिका बालबालिकाहरूलाई आमा बुवाको काखदेखि छट्टै निस्केर नयाँ वातावरणमा जानु भन्दा उनीहरूको पहिलो सामाजिक भेटघाट आफ्नै चिन्ने जानेकै वातावरणमा हुन सकोस् भन्ने हिसाबले कमसेकम त्यस्ता 150-200 बालबालिकाहरूको उपस्थिति भएको, जनसङ्ख्या भएको यस स्थानमा किन त्यो ECDC नराख्ने भन्ने हिसाबले गरिरहँदाखेरि दमक नगरपालिकाले स्थानीय सरकारबाट हामीले यस इजाजत अथवा सिफारिस प्राप्त गरिसके पश्चात ढुकुरपानी माविको मातहतमा रहने गरी हामीले बेलडाँगीमा एउटा ECDC सञ्चालन गर्ने मौका पाएका छौँ। यसको लागि सम्पूर्ण दार्जिलिङ संस्थाहरू अन्य छैनन्। हामीलाई भौतिक पूर्वाधार तथा अपुग मेन पावर र अन्य कुराहरूमा चाहिँ हामी तपाईहरूले नै बेहोर्नु पर्नेछ भनेर हामीलाई ढुकुरपानी माविबाट भएको हुँदाखेरि हामीले त्यसै गरे पनि हुन्छ त, त्यसै गरे पनि हामीले साथीभाइहरूसँग दयालु हातहरूसँग मनहरूसँग मिलेर हामीले चलाउन सक्छौँ भन्ने हिसाबले हामीले त्यो आँट गरेर जमर्को गरेका हौँ। किनकि हाम्रो स्कुलमा हेल्थ फेसिलिटीको कुराहरू, स्कुलको फेसिलिटी कुराहरू देखि लिएर अन्य कुराहरू सबै कटौती हुँदै जाँदाखेरि एउटा सार्वजनिक महत्त्वको कुनै पनि संस्थानहरू पनि नहुनु र मसिना बालबालिकाहरू 6 वर्ष मुनिका बालबालिकाहरूलाई पनि धेरै टाढो दूरीमा हिँडेर यात्रा गरेर आफ्नो कमसेकम ECDC कार्यक्रमको लागि पनि जानुपर्ने हुँदाखेरि हामीलाई अलिकति दुःख लाग्यो। त्यस कारणले गर्दाखेरि हामीले साथीहरूको डायस परमा रहेका सम्पूर्ण महानुभावहरूको दयालु मनहरूसँग जोडिएर हामी यो गर्न सक्छौँ भन्ने आशले नै हामीले जमर्को गरेका छौँ। र अब सबैभन्दा राम्रो कुरा GBO को एउटा सुन्दर प्लेटफर्म बनेको छ। GBO ले कमसेकम आजसम्मको MAU-मा सम्झौता भए अनुसार हामीले 8 जना टिचर, 1 जना इन्चार्ज र 2 जना सेक्युरिटी गार्ड्सको लागि भनेर उहाँहरूले गरिसक्नु भएको छ। यसको लागि हामी मरी धन्यवाद दिन चाहन्छौँ। र अपुग अरू भविष्यमा अझै अपुग स्टाफहरूको हामीले जस्तै एकाउन्टेन्ट भनेको छौँ, अफिस सेक्रेटरी कम एकाउन्टेन्ट भनेको छौँ। र बालबालिकाहरूलाई पौष्टिक आहार अथवा पौष्टिक खानेकुराहरू कमसेकम दिनमा एकचोटि वितरण गर्नुपर्ने एउटा मापदण्ड छ। त्यसको लागि ती पौष्टिक आहारको लागि के कति हामीले विद्यालयबाट पाइन्छ र के कति हामीले जुटाउनु पर्ने हो भन्ने कुरा एक ठाउँमा छँदैछ र त्यसलाई कसरी बनाएर खाने, ताजा पौष्टिक आहारलाई कसरी बनाएर खुवाउने र त्यसको लागि अलिकति मेन पावरको खाँचो हुन्छ भन्ने हिसाबले फेरि हामीले 2 जना गार्डको पनि व्यवस्था गर्नु सके राम्रो हुन्छ भनेर भनिरहेका छौँ। तर GBO को अहिले स्थापना कालमा
सम्पूर्ण रूपले सबल भइ नसकेको हुँदाखेरि हामीले यो कुराहरूलाई पनि अन्डरस्ट्यान्डिङमा राखेका छौँ र यसको साथसाथै भौतिक पूर्वाधारहरू अहिले कोभिड-19 को कारणले गर्दाखेरि भौतिक रूपले स्कुल सञ्चालन भइरहेको छैन। हामीले एडमिसनहरू कुरुकुरु लिइरहेका छौँ। बालबालिकाको एडमिसन कुरुकुरु लिइरहँदाखेरि अहिले हामीले कमसेकम 150 का हाराहारीमा विद्यार्थीहरूको सङ्कलन भइसकेको छ। अनि त्यसै गरेर हामीले 1 जना इन्चार्ज र 8 जना टिचरहरूको खुला आह्वानको मार्फत हामीले कमसेकम उहाँहरूको इन्टरभ्यू गरिसकेर उहाँहरूलाई जिम्मेवार दिइसकेका छौँ। उहाँहरूले अस्ति सेप्टेम्बर 30 तारिकदेखि उहाँहरूले आफ्नो कार्यभार अगाडि दैनिक रूपले बढाइराख्नु भएको छ र अब दसैँ तिहारको मुख पनि अब नजिकिँदैछ। दसैँ तिहारको अवस्था पनि नजिकिँदैछ। यसमा साथीभाइहरूले आफ्नो परिवार घर परिवार नबनिकन सबैले आफ्नो आफ्नो कार्यभार अगाडि बढाइराखेको छ। त्यसै गरी अहिले भौतिक पूर्वाधार आवश्यकता परेको हुनाले गर्दाखेरि र कमसेकम रिनोभेसन अथवा रिपेयर मेन्टेनेन्स गरेर रिनोभेसन गरेर क्लास सञ्चालन गर्नुपर्ने स्थिति भयो भने कोभिड-19 को प्रभावहरू अलिकति कम हुँदै गयो भने हामी दसैँ पछाडि सायद सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसको लागि भौतिक पूर्वाधार अथवा रिनोभेसन अथवा रिपेयर मेन्टेनेन्सको लागि कमसेकम पिएसमा रहेको पुरानै पूर्वाधारहरूलाई रिपेयर मेन्टेनेन्स गरेर अगाडि बढाउनु पर्नेछ। यसको लागि पनि बजेटको आवश्यकता परिरहेको छ। हामी सम्बन्धित निकायहरूमा यसको आह्वान गरिरहेका छौँ र त्यसै गरी विविध तरिकाले अन्य कुराहरू भन्नुपर्दाखेरि नयाँ भवनहरूको निर्माणहरू गर्ने र कमसेकम शरणार्थीको समस्याको दिगो समाधान नभइन्जेलसम्मको लागि रवानी गरेर कमसेकम पक्की संरचनाहरू बनाउँ र त्यस पक्की संरचनाहरूमा हामीले इसिडिसी सञ्चालन गरौँ ताकि ती पक्की संरचनाहरू बालमैत्री होस् र सहज होस् भन्ने हिसाबले हामीले त्यो लिएका छौँ। त्यसको लागि एउटा पक्की कक्षा कोठाको निर्माण भइसकेको छ। एकजना म गौरवको साथ म भन्न चाहन्छु टिआरएसएस एक्स स्टुडेन्टको लिडरसिपमा एउटा पक्की संरचनाको क्लासरुमको निर्माण भइरहेको छ। त्यसै गरी सहयोगी मनहरूलाई दयालु मनहरूलाई म यहीँदेखि के आग्रह गर्न चाहन्छु भने यदि हजुरहरूले कुनै न कुनै एउटा इभेन्टमा हुनसक्छ, बर्थडेमा हुनसक्छ अथवा कसैले हामीले पुल बनाउने, चौतारा बनाउने, फलैँचाहरू बनाउने अथवा कतै सजावटी गर्ने, कतै योगदान गरौँ भन्ने जस्तो हजुरहरूलाई लागिरहेको छ भने यहाँनिर त्यस्ता खालका कुराहरूलाई डाइभर्ट गरेर पनि एउटा सार्वजनिक महत्त्वको भवन बनाउनको लागि पनि सहयोग गरिदिनु हुनेछ। कमसेकम एक दाताले अथवा एउटा समूहले एउटा भवन निर्माण गरिदिन सक्नुभयो भने कल्याणभन्दा कल्याण र ऐतिहासिक हुनेछ। हजुरहरूको नामसहित यहाँनिर समुद्घाटनहरू हुनेछन्। म यही जानकारी गराउन चाहन्छु र जिबिएको प्लेटफर्ममा रहेर वा हजुरहरूलाई स्वतन्त्र रूपले कसरी हामीसँग क्याम्बेस मेकानिजमसँग जोडिन सक्नुहुन्छ या जसरी सजिलो लाग्छ। विशेष गरी जिबिओले एउटा सुन्दर प्लेटफर्म क्रिएट गर्नुभएको छ र यो त्यहाँबाट जोडिँदै आउनु भए तापनि र आफ्नो आइडेन्टिटी सुरक्षित तरिकाले आउनुहुन्छ भने पनि र क्याम्प मेकानिजमसँग डाइरेक्ट जोडिनुहुन्छ भने पनि हामी त्यही आह्वान गर्न चाहन्छु। हजुरहरूले सङ्कुचन नसोचिकन सम्पूर्ण सहयोगी दाताहरूले यस कार्यमा सहयोग जुटाइदिनु हुनेछ भन्ने आशाको साथ हामी आह्वान गर्दछौँ। विनम्रतापूर्वक म यहाँ सम्पूर्ण दाताहरूलाई म आह्वान गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो पूर्ण सरलाई। उहाँले क्याम्पको जुन अहिलेको अवस्था साथसाथै इसिडिसीको किन आवश्यकता छ भन्ने कुराहरू प्रष्ट पारिसक्नु भएको छ र इसिडिसीमा जिबिओले गर्ने पार्ट कुन हो र जिबिओले गर्नुपर्ने भागदेखि अन्य भागहरू कहाँ के का लागि आवश्यक छ, सहयोगको के का लागि आवश्यक छ भन्ने कुराहरू साथसाथै उहाँले एउटा मलाई साह्रै भित्रै छुने कुरा गर्नुभयो। हामी पार्टी पौवा बनाउँछौँ, हरेक कुराहरू एउटा कसैको नाममा बनाउँछौँ भने
त्यही पैसाले कसैको नाममा त्यही एउटा कक्षा कोठा बनाइदिउँ अथवा केही गर्दाखेरि भनेको त्यो चाहिँ अझै ठुलो उद्धार हुन्थ्यो कि भन्ने कुरा उहाँले साह्रै राम्ररी हामीलाई छर्लङ्ग हुने गरी भनिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै अब दोस्रो व्यक्ति मैले हाम्रो कमल दाहालजीलाई अस्ट्रेलियाको अहिलेसम्मको जुन जिबिओको अपडेट्स राखिदिनु हुन अनुरोध गर्न चाहन्छु र अबको समय हाम्रो कमल दाहालजीलाई। नमस्ते सबैजनालाई। धन्यवाद सोमजी समय दिनुभएकोमा। सरी फर द डिले, म अलिकति आफ्नो व्यस्तताले गर्दाखेरि टाइममा आउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। जे होस्, अब अलिकति अगाडिको त सुन्न पाइएन र अनि आफ्नो अपडेट म सुनाउनको लागि तपाईँहरूलाई जुन चाहिँ अहिले जिबिओले गर्दै गरेको काम एकदमै राम्रो भइरहेको छ र त्यसमा हामी सबैजना खुसी हुने एउटा समय जस्तो पनि आइरहेको छ। तर म के भन्न चाहन्छु भने वी सुड बी भेरी ट्रान्सपेरेन्ट है यो कुरामा, बिकज इट इज अ मनी म्याटर। पैसाको म्याटर हुनाले गर्दाखेरि वी सुड बी भेरी ट्रान्सपेरेन्ट होइन। अब हामी एउटा वाट एभर वी डु इट सुड बी इन ब्ल्याक एन्ड व्हाइट। जे पनि गरिन्छ त्यो कुरा हामी ब्ल्याक एन्ड व्हाइटमा गर्नुपर्ने हुन्छ। फोनको मार्फत अथवा फेसबुकको मार्फत गरेर मात्रै यो हुँदैन। हामीले यो एउटा हिस्ट्री जुन चाहिँ क्रिएट गरेको छौँ यसलाई चाहिँ हामी मात्र नभएर नानीहरूको लागि, भविष्य नानीहरूलाई पनि एउटा यस्तो खालको हुनुपर्छ है भनेर, कम्युनिटी डेभलपमेन्ट यस्तो खालको हुनुपर्छ है भन्ने एउटा रेकर्ड पनि राख्नु जरुरी छ। यहाँनिर अस्ट्रेलियामा मान्छेहरू जति पनि भनौँ न कम्युनिटी मेम्बर्सहरू इन्ट्रेस्टेड हुनुहुन्छ र कन्ट्रिब्युसनको लागि अगाडि बढिरहनु भएको छ। तर हामीले के गर्नुपर्ने हुन्छ भने अब हाम्रो छ नि एउटा हिस्ट्री छ हाम्रो, जस्तै रेफ्युजी क्याम्पमा भुटानमा बस्यो, रेफ्युजी क्याम्पमा बस्यो। रेफ्युजी क्याम्पमा बस्दाखेरि सबै मान्छेहरूले अथवा डोनेसन गरेर त्यो एउटा काम गर्ने भनेर त्यस्तो खालको भनौँ न एउटा विश्वास क्रिएट नभएको अवस्था पनि आएको थियो क्याम्पमा बस्दाखेरि पहिला। र त्यो विश्वास क्रिएट नभएको अवस्था त्यसलाई चाहिँ हामीले अलिकति ओभरकम गर्नुपर्ने हुन्छ कि हामीले कम्युनिटीलाई चाहिँ विश्वास दिलाउनु पर्ने हुन्छ भन्ने कुरा म यहाँ सबैजनालाई जोड गर्न चाहन्छु। मानिसहरूले पैसा दिनको लागि त्यस्तो खालको हिचकिचाउँदैनन् र हामीले अलिकति प्रोजेक्टको चाहिँ हामीले राम्रो खालको एउटा क्रिएट गरियो भने त्यसमा अवश्य पनि मान्छेहरूले डोनेसनहरू दिने त्यस्तो खालको यहाँनिर प्रतिबद्धता राखेका छन्। र म अहिले बिहान पनि युथहरूसँग म यहाँ गफमा थिएँ, मिटिङमा थिएँ, त्यही भएर अलिकति ढिलो भयो आउनको लागि। यही विषयमा मैले छलफल गरिरहेको थिएँ। उहाँहरू पनि भाइहरू पनि यो प्रोजेक्टको लागि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। उहाँहरूले पनि जति सक्दो आफूले भ्याए अनुसार उहाँहरूले पनि कन्ट्रिब्युसन गर्नको लागि तयार हुनुहुन्छ। र यहाँको जुन चाहिँ साउथ अस्ट्रेलियाको भुटनिस अस्ट्रेलियन एसोसिएसन अफ साउथ अस्ट्रेलिया का चेयरपर्सनसँग पनि मैले गफ गरेको थिएँ अस्तिको हप्ता, र उहाँ पनि यसमा यो प्रोजेक्टको लागि इन्भल्भ हुन चाहनुहुन्छ। र तुरुन्तै भन्नाले अब 1-2 महिना पछाडि उहाँको जुन चाहिँ समस्या एउटा फ्यामिली म्याटर्स भएकोले गर्दाखेरि त्यो समाधान गरेपछि म पनि यसमा इन्भल्भ हुन्छु भनेर भन्नुभएको छ। अरू धेरै साथीहरू छन् यसमा इन्भल्भ हुने। तर अलिकति हामीले के गर्नु पर्यो भने we should come with something like project proposal। र यो मैले अघि नै भने ब्ल्याक एन्ड व्हाइट देखिएन भने यो हुँदैन। यो कुरा पहिलेदेखि मैले भन्ने गरेको थिएँ, we should have something in written like project proposal भनेर। त्यो भएपछि हामीले उहाँहरूलाई देखाएर उहाँहरूलाई सम्झाएर हामीले अझै मान्छेहरू बटुल्न सकिन्छ र एलाइजहरू राख्नुपर्ने हुन्छ। हामीले स्टेक होल्डर्सहरूको कुरा हुन्छन् तिनीहरूलाई राख्नुपर्छ। एउटा हामीले अलिकति प्रोजेक्ट यो 5 इयर्सको प्रोजेक्ट र यो एकदमै ठुलो रकम भएकोले गर्दाखेरि हामीले वी सुड एक्ट डिफ्रेन्टली काम गर्नुपर्ने हुन्छ जस्तो मलाई भान भएको छ है। यहाँ हामीहरू अस्ट्रेलियामा जति पनि साउथ अस्ट्रेलियामा
बस्नु भएको छ उहाँहरू पोजिटिभ हुनुहुन्छ। तर के भन्दाखेरि अलिकति ट्रान्सप्यारेन्ट हुनुपर्छ र जुन चाहिँ हुन्छ नि आय व्ययहरू जस्तै इन्भेस्ट गरेको कुराहरूको विवरणहरू सबै थाहा हुनुपर्छ हामीलाई भन्ने कुराहरू त्यस्तो खालको मैले 4-5वटा मिटिङ गरेको छु यहाँ सानो सानो मिटिङ। यो कोभिडले गर्दाखेरि ठुलो मिटिङहरू गर्न सकिँदैन पाइँदैन पनि र सोसल डिस्टेन्सको कुराले गर्दाखेरि गाह्रो छ र सानो सानो मिटिङ गर्दाखेरि त्यस्तो खालको मैले कुराहरू लिएको छु कम्युनिटी मेम्बर्सबाट। कन्ट्रिब्युसनको लागि त्यस्तो यहाँनिर कुरा भइरहेछ र इन्टर स्टेटमा अब यहाँभन्दा फाल्टु स्टेटमा म एकजना मान्छेहरू राख्ने भन्ने त्यो कुरा पनि मैले योजनामा छु र म नेक्स्ट विकतिर सबै स्टेटमा कल गरेर एउटा कोअर्डिनेटर भनौँ कि अथवा त्यहाँको एउटा कन्ट्याक्ट पर्सन भनौँ कि के त्यस्तो खालको राख्ने योजनामा छु। र अरू खासै मेरो भन्ने कुराहरू यति नै हो। फेरि म केमा फोकस गर्न गएँ भने वी सुड ह्याभ समथिङ इन रिटर्न है। अहिले पनि भने मैले रिटर्नमा हुनुपर्छ सो द्याट वी क्यान बी ट्रान्सप्यारेन्ट वी क्यान बी। मैले अलिकति कमलजीलाई रोकेँ। अहिले हामी लाइभमा गइरहेछौँ र लेटेस्ट अपडेटकै कुरा मात्रै छौँ। कति कुराहरू हामीले पनि बसेर गफ गर्न सक्छौँ, हामी गफ गर्न सक्छौँ। हामी बस्दैछौँ एकछिन। ओके, मेरो त्यति नै होला अहिले। हुन्छ सर, कमलजी धेरै धेरै धन्यवाद। तपाईँले राम्रो अपडेट राखिदिनु भयो। अस्ट्रेलियातिरका साथीहरू पनि एकदमै यो क्याम्पको एजुकेसनको लागि ECDCको लागि चाहिँ यसलाई चाहिँ अति आवश्यक छ भन्ने सोचेर लागिराख्नु भएको छ। तपाईँको सुझाव सल्लाहलाई पनि हामी एकदमै कदर गर्छौँ। त्यो कुराहरू हामीले अगाडि बढाइरहेका छौँ। त्यो कुरामा हामी आउँछौँ फेरि पनि पछाडि अर्को समयमा। र अहिलेको समय मैले अब हाम्रो कमल दालजी हुनुहुन्थ्यो अस्ट्रेलियाबाट भने अब हाम्रो दोस्रो व्यक्ति हुनुहुन्छ। म एकचोटि फेरि अस्ट्रेलियाकै नजिकै पुग्न चाहे देवेन राईजी हुनुहुन्छ हाम्रो न्युजिल्यान्डबाट। र अहिलेसम्मको अवस्था के छ कसो छ, जस्तै जिबिओको लागि जिबिओले सोचेको कामको लागि उहाँहरूको समूहले उहाँहरूको जुन ग्रुपले चाहिँ के कस्तो कामहरू गर्दै हुनुहुन्छ भनेर छोटो अपडेट राखिदिनको लागि म हाम्रो देवेन भाइलाई अबको समय देवेन भाइलाई दिन चाहन्छु र देवेन भाइको समय सुरु। म्युट छ देवेन। नमस्कार सम्पूर्ण। फेरि पनि अघि आफै एक्लै बोलिरहेको जस्तो भएछ म्युटले गर्दाखेरि। धन्यवाद हाम्रो सोम सरलाई। म न्युजिल्यान्डबाट र विशेष यो जिबिओको हाम्रो जुन चाहिँ यो एजुकेसनल प्रोजेक्ट 5 वर्षीय योजनामा आबद्ध हुन पाउँदाखेरि आफूलाई एकदमै खुसी ठानेको छु। र यहाँको न्युजिल्यान्डको विशेष कुरा गर्नु पर्दाखेरि हाम्रो डिबी दलसँग मेरो कोरेस्पोन्ड भइरहेको छ इमेल मार्फत। र यहाँ हाम्रो यहाँ अध्यक्ष न्युजिल्यान्डको ब्रिटिस सोसाइटीको अध्यक्षसँग हाम्रो अस्ति परामर्श भएको थियो। र साधारण सभामा यहाँ हामीले जेनरल मिटिङमा पनि हामीले गएर चाहिँ पब्लिकलाई अवेर गरेको थियौँ। हाम्रो यो छ हाम्रो मोटिभ चाहिँ हाम्रो जिबिओले गर्ने 5 वर्षे योजना चाहिँ विशेष गरेर हाम्रो अहिले क्याम्पमा रहनु भएको भाइ बहिनीहरूको लागि हो, स्कुलिङको लागि हो विशेष गरेर। त्यसले गर्दाखेरि यसमा कुनै पनि तपाईँले 2 बार सोच्ने पर्ने जस्तो लाग्दैन मलाई। किन भन्दाखेरि यसमा चाहिँ स्ट्रेट फरवर्ड छ यो कुरा चाहिँ। किन भन्दाखेरि हामीले चाहिँ सिधै यो जुन पैसा दिनुहुन्छ हजुरले त्यो सर र हामीले एकपल्ट हामीले फेसबुकमा पहिला अहिले पनि अपडेट गरिरहेकै छौँ। र फेरि दिनुहुने पैसाहरूले चाहिँ तपाईँहरूले चाहिँ फेसबुकमा हामी अपडेट गरेर चाहिँ हामी एकदमै चाहिँ तपाईँहरूलाई चाहिँ ट्रान्सपरेन्सी चाहिँ एकदमै हामी चाहिँ यसमा राख्नेछौँ भनेर चाहिँ हामी उहाँहरूलाई चाहिँ प्रतिबद्धता जनाएको छौँ। र त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि सबै पोजिटिभै हुनुहुन्छ। यहाँनिर चाहिँ मैले रिच आउट गरिरहेको छु मेसेज गरेर। हाम्रो यहाँ चाहिँ न्युजिल्यान्डमा चाहिँ साउथ र नर्थ आइल्यान्ड र साउथ आइल्यान्ड छ। र चाहिँ नर्थ आइल्यान्डमा चाहिँ हामी भयौँ भने साउथ आइल्यान्डमा 2टा ठाउँमा चाहिँ रिसेटल हुनुभएको छ हाम्रो ब्रिटिसहरू। नेल्सन र एउटा ठाउँ, अर्को ठाउँ चाहिँ क्राइस्ट चर्च भन्ने जग्गामा चाहिँ। र नेल्सनको हाम्रो त्यहाँको ब्रिटिस सोसाइटीको अध्यक्षजीसँग पनि मेरो परामर्श भएको छ। र उहाँलाई चाहिँ मैले फर्मली चाहिँ एउटा चाहिँ लेटर पनि पठाएको छु। र उहाँले अस्ति आजभन्दा
तीन चार दिन अगाडि उहाँसँग मैले इमेलमा करेस्पोन्ड गर्दाखेरि चाहिँ भन्नुभएको छ उहाँको बात हुँदैछ, मिटिङ हुँदैछ, त्यसमा चाहिँ अब कलेक्सन भइरहेको छ, तर अहिले यति चाहिँ कलेक्सन भएको छ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको छैन। र ओभरअल भन्नुपर्दाखेरि कलेक्सन हुँदैछ। मेन कुरा चाहिँ अब त्यही हो, स्ट्रेन्थ हामीले चाहिँ हाम्रो सोसाइटीको चाहिँ स्ट्रेन्थ के हो भन्दाखेरि चाहिँ यहाँ प्रायः गरेर सबैमा त्यही नै हो, तर न्युजिल्यान्डमा पनि त्यही नै छ। जस्तै मैले चाहिँ युथ ग्रुपलाई चाहिँ फोकस गरेर पक्रिरहेको छु। हाम्रो स्ट्रेन्थ चाहिँ युथ ग्रुप छ। जस्तै यहाँनिर अब हिमालयन्स FC भनेर भाइहरूले एउटा चाहिँ फुटबल क्लब फर्म गर्नुभएको छ। उहाँहरूले पनि एकदमै पोजिटिभ भएर चाहिँ यस्तो प्रोजेक्टमा त हामी पनि गर्छौँ भनेर चाहिँ उहाँले एकदमै पोजिटिभ देखाइरहनु भएको छ। उहाँले पनि लागिपर्नु भएको छ यसमा। र अर्को एउटा ड्रुक FC भन्ने पनि छ, त्यो फुटबल क्लबै हो त्यो पनि। त्यसमा पनि त्यहाँको भाइहरूले पनि एकदमै पोजिटिभ भएर चाहिँ यसमा चाहिँ फन्ड रेजिङ गर्छु भनेर उहाँहरूले पोजिटिभ एउटा तपाईँको चाहिँ प्रतिक्रिया देखाउनु भएको छ। भइरहेको छ, तर यति भन्ने कुरा रकम चाहिँ सङ्कलन भएको छ भन्ने अहिले भएको छैन, आइरहेको छैन मेरोमा अपडेट। सायद अर्को मिटिङमा अवश्य पनि हजुरहरूमा म यो अपडेट लिएर आउने नै छु। त्यसले गर्दाखेरि हिमालयन FC को मैले नाम लिएँ, त्यसमा अलिकति पर्सनली मैले उहाँको नाम लिनु पर्दाखेरि त्यसमा त्यहाँको हिमालयन FC को चाहिँ म्यानेजर दीपङ्कर राई र कोअर्डिनेटर हाम्रो पिटर सार्की, विशेष उहाँहरूले नै एकदमै यस लागि पर्नु भएको छ। र ड्रुक FC को अघि मैले नाम लिएँ जस्तै त्यहाँको पनि हाम्रो म्यानेजर चाहिँ हाम्रो नेत्र घिमिरे भाइ र निशान राउत भाइले चाहिँ एकदमै यसलाई चाहिँ पोजिटिभली चाहिँ काम अगाडि बढिरहेको छ। त्यही हो। र अरू समग्र रूपमा भन्नुपर्दाखेरि यहाँनिर सबै मान्छे पोजिटिभ छ। अघि हाम्रो कमलजीले भन्नुभएको जस्तै यति नै हो। जस्तै हामीले काम गर्दाखेरि चाहिँ तपाईँको यसलाई अलिकति चाहिँ कस्तो प्रकारले अलिकति मान्छेमा चाहिँ एउटा विश्वास दिलाउने खालको चाहिँ काम कस्तो पाराले गर्ने भन्ने कुरा चाहिँ अलिकति चेक एन्ड ब्यालेन्स चाहिँ हाम्रै पट्टिबाट पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यही हो, ओभरअल सबै काम भइरहेछ। फेरि पनि अर्को अपडेट लिएर म हजुरहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ मेरो समय यति नै जस्तो लाग्यो। हस्, धन्यवाद। थ्याङ्क यू सो मच देवेन भाइ, एकदम छोटो मिठो अपडेट राखिदिनु भयो। अहिलेसम्मको तपाईँले साह्रै सठिक समयमा सक्नुभयो क्या, म यसो याद गर्दै थिएँ समय पनि। धेरै धेरै धन्यवाद। र छोटो समय हाम्रो विसन भाइलाई एकदमै छोटो समय, हामी जस्ट हाम्रा दाताहरूलाई चाहिँ सहयोगको अपेक्षा राख्दै यहाँबाट हामी उहाँहरू माझ पुर्याउन चाहन्छौँ। अबको समय भाइलाई। सर्वप्रथम हाम्रो सोम ढकाल दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई समय दिनुभयो। अनि स्पेसली यो मिसन एकदमै राम्रो मिसन जुन सिन्सिनाटीबाट सुरु भएर अहिले संसारका कुना कुना ठाउँहरूमा जहाँ जहाँ हामी नेपाली भाषी भुटानीहरू बसिरहेको छौँ त्यहाँसम्म एकदमै यो जराहरू पलाएर धेरै राम्रो हुने काम भइरहेको छ। एकदमै खुसीको कुरा हो, म पनि यसमा समावेश हुन पाएको छु। र यो सिन्सिनाटीमा सुरु भए तापनि यो हामीले मात्रै होइन, यो सबैको कार्य सबैजनाको हो भन्ने सोच्नुपर्छ। यो ग्लोबल भुटनिस अर्गनाइजेसन इज फर एभ्री वान, नट जस्ट फर वान पर्सन होइन। सबैको यो एकदमै राम्रो काम। चिल्ड्रेनहरू जो पढ्न सकिराख्नु भएको छैन अहिले युएनएचसिआर त्यहाँदेखि क्यारिटास नेपालहरूको सहयोगहरू पाउन छोडेर क्याम्पका नानीहरूले जुन अपर्च्युनिटी अहिले हामी युएस सेटलमेन्ट भइसकेपछि अथवा क्यानाडा सेटलमेन्ट भइसकेपछि जुन अपर्च्युनिटीहरू हामीले पाइरहेको छौँ त्यो अपर्च्युनिटी अहिले क्याम्पमा छैन। र यो अपर्च्युनिटीहरू हामी सबैजनाले पहिला हामीलाई पनि धेरै साथ सहयोग नभएको भए अहिले हामी यो स्थानमा अवश्य पनि पुग्ने थिएनौँ। र त्यो सहयोगले गर्दाखेरि आज हामी यो स्थानमा आउन सफल भएका छौँ। यो एकदमै खुसीको कुरा हो। र अलवेज एउटा मुभीमा पनि त्यो जय हो भन्ने मुभीमा पनि तपाईँको सलमान खानको आइडिया चाहिँ एकजनाले दुईजनालाई हेल्प गर्ने, त्यो दुईजनाले फेरि अर्को दुईजनालाई हेल्प गर्ने, यस्तै हो हाम्रो समाज भनेको। तपाईँको जति कमाए पनि पुग्दैन होइन कहिले पनि। अनि सबैभन्दा मलाई चाहिँ केमा खुसी लाग्छ भने मान्छेलाई कसरी सहयोग गर्न सकिन्छ होइन। त्यो सहयोगले, एउटा सानो सहयोगले तपाईँले कसैको जिन्दगी बनाइदिनुहुन्छ भने अहिले हामीले $10, $15, $20 निकाल्न कुनै ठुलो कुरो छैन, आपत्तिको कुरो छैन। किनभने हामी अहिले घन्टामा तपाईँको 20-30 कमाउन सक्ने भइसकेको छौँ। अनि त्यो सानो रकमले कसैको जिन्दगी बन्छ र कसैले
एउटा अपर्च्युनिटी पाइरहेको छैन त्यसले पाउँछ भने अवश्य पनि हामी सबैजना लागि परेर यसलाई एकदम राम्रो अगाडि यो शुभ कार्यमा यो हाम्रो मात्रै शुभ कार्य होइन यो सबैजनाले गर्ने एउटा हामी सबैजनाको युनिटी चाहिन्छ र सबैजना आउनुहोस् म सबैजनालाई आह्वान गर्न चाहन्छु हामी सबैजना हातमा हात काँधमा काँध मिलाएर हामी यो कार्यलाई सफलतामा पुर्याउँ र यो कार्यले हामी सफलता पुग्नु भनेकै कोही नानीहरू अशिक्षित नानीहरू जुन अपर्च्युनिटीहरू पाइरहेको छैनन् उहाँ नानीहरूले पनि एउटा भविष्यमा आफै डिपेन्डेबल हुने मौका पाउँछन् स्पेसली हाम्रो के छ भने अहिले डोनेसनहरू हामी गरिरहेको हुन्छौँ र डोनेसनहरू गर्दाखेरि हामीले सधैँ डोनेसनमै मात्रै डिपेन्ड हुने खालको डोनेसनै मात्रै गरिराखेर कसै त्यही डोनेसनमा मात्रै बाँच्ने भइरहेको भने त्यो कहिले पनि राम्रो हुन सक्दैन तर यो चाहिँ यस्तो किसिमको डोनेसन छ हामी यस्तो किसिमको सहयोग गर्दैछौँ कि यसले हामीलाई कसैलाई हामीले यसलाई सक्षम बनाउन खोज्दैछौँ यो सक्षम बनाइसकेपछि उनीहरूले आफै गरी खान सक्नुहुन्छ र त्यही भएर चाहिँ यो मोस्ट इम्पोर्टेन्ट एजुकेसनमा चाहिँ हामीले एकदमै सबैजना मिलेर लागि परौँ भन्ने सबैजनालाई अपिल गर्दै मेरो 2 शब्द यहाँ राख्न चाहन्छु हस्त नमस्ते धेरै धेरै धन्यवाद हाम्रो विसन भाइलाई उहाँ यस्तो यङ मान्छेमा यति ठुलो एनर्जी सहयोगको भावना भनेको कस्तो ठाउँमा सहयोग गर्दैछौँ भन्ने कुरा हामीले विचार गर्नुपर्छ र अहिले जुन कुरामा हामी सहयोग गर्न गइरहेको छौँ यो चाहिँ अति आवश्यक हो हाम्रो सानो सहयोगले ती बालबालिकाहरूले आफ्नो भविष्य बनाउँछन् भने हामीले किन नगर्ने हामी विश्वभरिका सबैजना मिलेर भुटनिजहरू मिलेर चाहिँ यसलाई जसरी हुन्छ अगाडि बढाउँ भन्ने कुरा उहाँले राखिदिनु भयो साह्रै मिठो मन्तव्य उहाँको अबको समय म हाम्रो आयुवाबाट हाम्रो देवी बहिनी हुनुहुन्छ उहाँलाई छोटो समय 2 मिनटको समयमा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु सबैजनामा नमस्कार साथै आजको लाइभ प्रोग्राम हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो आन्तरिक हृदयदेखि नमस्कार भन्दै हाम्रो उद्घोषकज्यू सोम सरलाई थ्याङ्क यू सो मच समयको लागि र विशेष गरी यो जुन हाम्रो नानीहरूलाई क्याम्पमा भएको नानीहरूलाई एजुकेसन सम्बन्धी एउटा प्रोजेक्ट छ जिबिओले लिएको यो अत्यन्त एउटा महत्त्वपूर्ण र समय सान्दर्भिक एउटा समय र परिस्थितिले मागेको मेरो आवाज सुन्दै हुनुहुन्छ कि न होला सर समय सान्दर्भिक एउटा परिस्थितिले मागेको जुन एउटा माग छ हैन यो माग सँगसँगै हामी सबै एकीकृत भएर कोअपरेसन भएर हामी अघि बढ्यौँ भने पक्का पनि हामी हाम्रो सानो सानो हाम्रै बच्चाहरूको नानीहरूको भविष्यको लागि पक्का पनि हामी सक्षम हुन्छौँ होला भन्ने आशा छ सँगसँगै यो एजुकेसन प्रोजेक्टको लागि चाहिँ हामी म जुन यो आयोवा स्टेटमा छौँ यहाँको दिदीबहिनीहरूसँग सरसल्लाह भइरहेको छ 3 जना हामी कोअर्डिनेसन गरिरहेको छौँ र यसै गरी अन्य हाम्रो यहाँको कमिटी सँगसँग पनि हामी कोअर्डिनेसन गर्ने हाम्रो सल्लाह भइरहेको छ त्यसै गरी म चाहिँ एउटा अर्को अर्गनाइजेसनसँग काम गरिरहेको कारणले गर्दा हेभेन्ली पाथ प्रेमपाथ लबिजम पनि भन्छ जो कि सोसल वर्करसँग सोसल एक्टिभिटिजमा चाहिँ धेरै अघि बढिरहेको जुन एउटा संस्था छ त्यो संस्थामा पनि हामी यो प्रोजेक्ट लगेर चाहिँ उहाँहरूसँग पनि आख्रा गर्ने हाम्रो सल्लाह भइरहेको छ साथै भोलि सन्डे चाहिँ हाम्रो जिबिओको सर हाम्रो डिबी सरसँग अनि सायद हाम्रो सोम सरसँग चाहिँ सायद हाम्रो एचपिओ युएसए कमिटीसँग चाहिँ हाम्रो मिटिङ हुँदैछ यही विषयमा यो प्रोजेक्टको लागि त्यसै गरी विभिन्न राष्ट्रियमा हाम्रो जुन संस्था स्थापित हुनुहुन्छ उहाँहरूसँग पनि हामी एउटा लिगल रूपमा उहाँहरूसँग कोअर्डिनेसन गर्ने उहाँहरूसँग सरसल्लाह गरेर चाहिँ हाम्रो नानीहरूको भविष्यको लागि हात थाप्ने हाम्रो एकदमै कोअपरेसनको कुराहरू भइरहेको छ र हाम्रो मेन उद्देश्य हाम्रो एसपिओ जुन वर्ल्ड वाइडमा छौँ हामी एउटा राष्ट्रको मात्र नभनेर वर्ल्ड वाइड एसपिओ लबिजमको चाहिँ नाममा चाहिँ हामीले जुन अघि हाम्रो पूर्ण सरले भन्नुभयो नि भवनको लागि कक्ष निर्माणको लागि त्यसको लागि चाहिँ हामी अत्यन्त हामी सहयोग गर्ने हामी जमर्को गर्नेछौँ होइन हामीले खाएको एक छाक खानामा आधी छाक काटेर भए पनि हाम्रो नानीहरूलाई हाम्रै फ्यामिलीलाई सपोर्ट गर्ने हामी अत्यन्त हामी जमर्को कसिरहेको छौँ अघि पूर्ण सरले भन्नुहुँदा एकदमै मेरो आँखाबाट आँसु आयो होइन कि हामी यो ठाउँमा भए पनि हाम्रो मन हाम्रो तन मन विचार हामी त्यही ठाउँमा छ किनकि हाम्रो आधी फ्यामिली त्यही हुनुहुन्छ भलै उहाँहरूसँग हाम्रो खुनको हाम्रो जुन ब्लड रिलेसन नहोला तर हाम्रो ऐतिहासिक सबै थोकमा हाम्रो फ्यामिली हुनुहुन्छ त्यस कारणले गर्दा हामी कोअपरेसन गर्ने यहाँहरूसँग
प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसरी नै जीबीओसँग कोअपरेसन गर्नु पाउँदा अत्यन्त गौरवित भएको छु, खुसी लागेको छ र सम्पूर्ण यही लाइभबाट म आग्रह गर्न चाहन्छु, प्लिज नेपालीभाषी भुटानी साथै नेपाली जसले यो ल्याङ्ग्वेजलाई बुझ्नुहुन्छ, हामी हजुरहरूलाई हात जोड्न चाहन्छौँ। हाम्रो सानो सानो नानीहरूलाई सहयोग गरिदिनु होला। हामीले पूर्वदेखि पश्चिम महाकालीसम्म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिरह्यौँ भने हामीले हाम्रै छोराछोरीलाई किन सहयोग नगर्ने भन्ने प्रश्न चिन्ह हो होइन। त्यसै गरी अब हाम्रो पूर्ण सर अनि जति पनि क्याम्पमा भएको हाम्रो फ्यामिलीहरू हुनुहुन्छ, हजुरहरू स्ट्रङ भएर बसिदिनु होला, हामी हजुरहरूको लागि छौँ भन्ने यहाँहरूलाई कामना गर्दै अहिले चाहिँ यति नै। हवस् त, नमस्ते। थ्याङ्क यू सो मच देवी बहिनी, साह्रै मिठो कुरा राखिदिनु भयो। जुन हाम्रो पूर्ण सरले अघि राख्नुभएको कुरालाई एउटा भवनको कुरा गर्नुभएको थियो, उहाँले हामी त्यसको लागि पक्कै पनि केही गर्नेछौँ त्यो उहाँले इभन यो एउटा प्रतिबद्धता नै भयो भनेर उहाँले भनिसक्नु भएको छ। पक्कै पनि हामी प्रत्येक व्यक्ति जो हामी एउटा हाम्रो बालबालिकालाई चाहिँ पक्कै पनि यो ECDC प्रोग्राममा जुन बालबालिकाहरू हुनुहुन्छ उहाँको पढाइको लागि चाहिँ हामीले प्रत्येक व्यक्तिले उठाउँ भन्ने किसिमले नै हामी सबैतिरबाट लागिरहेका छौँ। साथसाथै उहाँले एउटा यस्तो राम्रो कनेक्सन ल्याइदिनु भयो। हामी हिजोका दिनमा चाहिँ लगभग 1 लाख भुटानी शरणार्थी उहाँ थियौँ भनेदेखि आज हामी विश्वभरिबाट कनेक्टेड भएको कारणले गर्दाखेरि क्याम्पवासी साथीहरूलाई पनि हामी आज पनि त्यो सङ्ख्यामै रहेछौँ भन्ने खालको एउटा टच एक खालको फिलिङ्स ल्याइदिनु भयो उहाँले होइन। उहाँलाई धेरै धेरै धन्यवाद। र अब मैले नेक्स्ट समय हाम्रो कृष्ण सरलाई CMC क्याम्प सचिवज्यू कृष्ण सरलाई अबको समय मैले दिन खोजिरहेको छु र अबको समय हाम्रो कृष्ण सरलाई कृपया हाम्रो कृष्ण सर ठिक छ, उहाँ आफै आइसक्नु हो। अबको समय कृष्ण सरलाई। सबैलाई सर्वप्रथम नमस्कार। आज हामी जीबीओद्वारा चाहिँ अर्गनाइज गरिएको यो एउटा लाइभ जुम मिटिङमा छौँ र सम्पूर्ण भुटानी शरणार्थी भनौँ ECDC व्यवस्थापन समिति र CMC लगायत सम्पूर्ण हामी CBS र सम्पूर्ण भुटानी शरणार्थीको तर्फबाट चाहिँ विशेष यहाँहरू सबैलाई हार्दिक स्वागत सम्मान अभिवादन गर्न चाहन्छु। र विशेष हाम्रो यो अहिले चाहिँ हाम्रो भुटानी शरणार्थी सम्पूर्ण गतिविधि नै भनौँ होइन। अब यो मैले अलिकति जोड्न पनि चाहेँ, जुन नेपाल सरकारले चाहिँ आश्रय दिएर र विभिन्न दात्री निकायहरूले चाहिँ UNHCR भनौँ त्यसको उहाँको सबपार्टहरू सब डिभिजनहरू भएर चाहिँ हामीलाई जुन हेरिरहेको अवस्थाहरू थियो, जुन चाहिँ हाम्रो घट्दो जनसङ्ख्याको कारणले गर्दा यो सम्पूर्ण कुराहरू चाहिँ आज उहाँहरू पनि आफ्नो यो कार्यकालहरू चाहिँ पुरा गर्दै फेस आउट हुँदै गइरहेको अवस्थामा छन्। र त्यही अनुसारले हिजोदेखि नै विभिन्न कुराहरू चाहिँ कटौती हुँदै आउँदाखेरि चाहिँ आज चाहिँ यो कटौतीको साथसाथमा मर्जहरू पनि भइरहेको कुराहरू छ। जुन हिजो 10-12 वर्ष अगाडि पुनर्वास प्रक्रियामा जानुभएका क्याम्प छोड्नुभएका व्यक्तित्वहरूलाई के लाग्न सक्छ भन्दाखेरि सबै कुराहरू चाहिँ अहिले छ होला हिजोको जस्तै भन्न त्यस्तै लाग्न सक्छ। तर हिजोको कुरा र आजको कुरामा धेरै फरकहरू भइरहेको कुरा पनि म विशेष चाहिँ यो लाइभ भिडियो मार्फत जानकारी गराउन चाहन्छु। र हिजोको सम्पूर्ण सुविधाहरू चाहिँ आज कटौतीहरू भएर गएको छ। मैले गाँसबास कपास स्वास्थ्य शिक्षा र शान्ति सुरक्षा जस्ता कुराहरू चाहिँ दिनौदिन यहाँ घट्दो छ। र एक हिसाबले हाम्रो भुटानी शरणार्थीहरूको स्वदेश फिर्ती, पुनर्वास प्रक्रिया र लोकल इन्टिग्रेसन भन्ने कुराहरूमा आज चाहिँ आएर हाम्रो पुनर्वास प्रक्रिया चाहिँ लगभग 95% सक्सेस भइसकेको कुराहरू चाहिँ आजको डेटाले देखाएको छ। र स्वदेश फिर्ती अझै पनि सम्भव छैन भनिरहेको छ। त्यो भनेको नेपाल सरकारले पनि भनेको हो र UN ले पनि भनेको हो त्यो कुरा, किनभने हामीले प्रत्यक्ष रूपमा वार्ता गरिसकेका छौँ। भने आज कतिजना रियुनियनको पक्षमा छन् भने कतिजना अझै पनि के अरे स्वदेश फिर्तीकै कुरामा छन् भने केही लोकल इन्टिग्रेसनको कुरामा पनि रहिरहेको हुँदा जुन
संस्थागत र नेपाल सरकारले चाहिँ एउटा लोकल इन्टिग्रेसनको पाटोमा लिएर नै होला अथवा केलाई लिएर हो, विशेष चाहिँ अब दीर्घकालीन समस्या समाधान नभइन्जेलको लागि यो मर्जिङ सिस्टमहरू गरिरहेको हुँदा आज त्यो मर्ज गराइले चाहिँ हाम्रो शिक्षाहरू पनि मर्ज भएको छ। त्यो कुरा हजुरले बुझिदिनु भएको छ जस्तो लागेको छ। मैले अरू विषयमा भनिनँ, किनभने आज विशेष शिक्षाकै विषयमा हामीले कुरा गर्नुपर्ने भएकोले गर्दा हाम्रो शिक्षाहरू चाहिँ आज यो एजुकेसनलाई चाहिँ हाम्रो ढुकुर पानी र चुलाचुलीमा यो वडा नम्बर 3 भित्र परेको स्कुलहरूमा चाहिँ त्यो गभर्मेन्ट स्कुलमा चाहिँ वैधानिक रूपमा चाहिँ युएनएचसिआर लगायत क्यारिटास नेपालले चाहिँ नगरपालिका मार्फत ह्यान्डओभर गरिसकेको कुराहरू छ। तरै पनि त्यसमा हाम्रो भुटानी शरणार्थीको विद्यार्थीहरूको अभिभावक भनौँ अथवा सरोकारवाला व्यक्तित्वहरूको भनौँ सबैको चासो र केही टिचरहरूको र हामी सिएमसी सिबिएसहरूको चासो चाहिँ के र यहाँको बुद्धिजीवीहरूको भन्दा वर्षक सबै एजुकेसन यहाँभित्रै चलाउने भनेको थियो, त्यो सम्भव भएन र मर्ज भयो। तैपनि आज एउटा बाल कक्षा भनौँ यो इसिडिसीलाई चाहिँ त्यहाँभित्र राख्न सकिन्छ कि भन्ने एउटा पलहरू गराइथ्यो हाम्रो सिएमसी लगायत चाहिँ स्कुलको पिएसको र हाम्रो यहाँ भुटानी शरणार्थीहरूको। त्यो चाहिँ आज सफल भएको छन् र त्यो सफल भइसके पछाडि नगरपालिकाको चाहिँ हाम्रो उपमेयरले हेर्नुहुन्छ यो कुराहरू। हजुरलाई यो अघि हाल्नुहोस्, यो शिक्षा क्षेत्र चाहिँ नगरपालिकाले चाहिँ नगरपालिका उपमेयरको विभागमा पर्छ। यो उहाँ मार्फत स्वीकृति भइसके पछाडि र ढुकुरपानीले पनि स्वीकृति, वडा नम्बर 3 ले पनि स्वीकृति दिइसके पछाडि क्याम्पभित्र सञ्चालन गर्ने कुरामा हामी आधिकारिक रूपमा वैधानिक रूपमा पक्की भएको छौँ। तर के मानेमा भन्दाखेरि ढुकुरपानीको एउटा हाम्रो रिक्वेस्टहरू चाहिँ हाम्रो अनुरोधहरू चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ स्वीकार दिनुभएको छ। तर त्यसमा पनि के एउटा टर्म एन्ड कन्डिसनहरू रहेछ भन्दा मैले किन भन्न खोजिरहेको सरकारको एउटा ब्रान्चको रूपमा एउटा शाखाको रूपबाट नेपाल गभर्मेन्टबाट शिक्षा मन्त्रालयबाट त्यसमा चाहिँ के रहेको छ भन्दा उहाँले एकजना दरबन्दीको टिचर र केही बालबालिकाहरूलाई त्यहाँ पढ्ने, तर बाँकी रहेको इसिडिसी व्यवस्थापन सञ्चालनको लागि चाहिँ तपाईँहरू कमिटीले नै गर्नुपर्छ है। तपाईँहरू शरणार्थी समुदायले नै गर्नुपर्छ। तपाईँहरू त्यहाँको लिडरले नै त्यो सबै व्यवस्थापनहरू गर्ने जिम्मेवारी चाहिँ तपाईँहरूको हातमा पर्छ। हामीले चाहिँ हजुरहरूलाई वैधानिकता दिने र अधिकार प्राप्त गराउने मात्रै हो भन्ने कुराहरू चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूबाट चाहिँ जानकारी आए अनुसारले हामीले त्यसमा पनि हामीले कम्बर कसेका छौँ आज। ल ठिकै छ त, त्यसो हो भने हामीलाई अधिकार मात्रै प्राप्त गराइदिनुहुन्छ भने पनि ठिकै छ नि त। हामी त्यसको लागि हाम्रा आफ्ना आफन्तहरूलाई केही न केही हात त एउटा फैलाउँछौँ नि त भन्ने हिसाबमा चाहिँ आज हामीले जिबिएसँग जोडिएका छौँ र अन्य व्यक्तित्वहरू पनि हामी जोडिँदैछौँ, संस्थागत रूपमा पनि जोडिँदैछौँ। तर आज हामी जिबिओको एउटा लाइभ प्रोग्राम भइरहेको हुँदा यो लाइभ प्रोग्राम मार्फत चाहिँ हामी सम्झाउँछौँ, किनभने हाम्रै कमिटी भए तापनि सपोर्टरहरूको रूपमा चाहिँ हजुरहरू आज विभिन्न मुलुकमा पुगेर चाहिँ आज हामीलाई सहयोग गरिराख्नु भएको छ। यो सहयोगहरू एकदमै महत्त्वपूर्ण तरिकाले हामीले मानेका छौँ। जुन कुरा आज अब यो भिडियो लाइभमा छौँ, हामी जुम लाइभमा छौँ, यसबाट किन भन्दाखेरि जुन सङ्घ संस्थाले हिजो गरिरहेको सपोर्टमा हामीले हरेक शिक्षा दीक्षाहरू पनि पायौँ, हामीले जीवन पायौँ, हामीले विभिन्न ठाउँमा सफल हुने त्यो एउटा हामीले एउटा सफलताहरू पायौँ। त्यो श्रेयहरू नेपाल सरकार र सङ्घ संस्थालाई जान्छ। तर त्यसमै पनि हामीले आज चाहिँ सबै कुराहरू कटौती हुँदै जाँदाखेरि हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनीहरूसँग, आफ्नै घर परिवारहरूसँग, आफ्नै आफन्तजनहरूसँग, हाम्रै भुटनी समाजसँग चाहिँ हामीले केही सपोर्टहरू माग्नुपर्ने अवस्था आयो। त्यो विषयमा हामीलाई वैधानिक रूपमा युएनएचसिआर लगायत एलडब्ल्युएफ नेपालले हामीलाई यो भनौँ न फन्ड राइजिङ ट्रेनिङहरू पनि हामीलाई दिइसकेको छ र त्यसले पनि हामीलाई धेरैवटा ज्ञानहरू सिकायो कि हामी अब चाहिँ आफ्नो खुट्टामा आफै कसरी उभिने, हामीले हाम्रो समाजलाई चाहिँ हाम्रै समाजद्वारा चाहिँ
कुनै पनि सपोर्टहरू लिएर कसरी काम गर्नुपर्छ भन्ने खालका कुराहरू पनि उहाँहरूले चाहिँ हामीलाई त्यस्तो खालको लोजिकल ज्ञानहरू दिएको कारणले गर्दा त्यसलाई पनि शिक्षाको रूपमा लिँदै र हाम्रो परिस्थितिलाई स्थितिलाई पनि लिँदै र जुन कुरा हिजो मैले सामान्य एउटा जोड्न चाहेँ हिजो हामीले अग्नि पीडित परेका भुटानी शरणार्थीहरूलाई कृष्ण हिजो सर तपाईँको नेट पनि डिस्टर्ब हुँदैछ कि छोटो चाहिँ यसो डोनरलाई आह्वान मात्रै गरिदिनु भयो हुन्थ्यो कि जस्तो हुँदैछ नेट निकै स्लो हुँदैछ तपाईँको हुन्छ सर हुन्छ सर हुन्छ त्यो भएकोले गर्दाखेरि हामीलाई हिजो अग्नि पीडित पर्दा हिजो दीर्घ रोगीहरू हुँदा हिजो विविध समस्या स्कुलकै विषयमा पनि होइन शैक्षिक कुराहरूमा पनि सपोर्टहरू पाएका छौँ भने र पछिल्लो अवस्थामा हामीले यो कोभिड-19मा चाहिँ यो कोरोना भाइरस कोभिड-19को विषयमा पनि हामीलाई ठुलो सपोर्टहरू भएको छ। लगभग मैले अब त्यो प्रतिवेदनहरू चाहिँ छाप्नका लागि हामीले प्रेसमा भइसकेको छ, हामीले प्रुफ रिडिङ गरिसकेका छौँ, अब किताब बाइन्डिङ गर्न बाँकी छ। जुन अघि हाम्रो अस्ट्रेलियाबाट हाम्रो सरले चाहिँ भन्दै हुनुहुन्थ्यो कमल सरले, त्यो कुरा म एकदम मान्छु। जुन ट्रान्सपरेन्सीको कुराहरू छ, डकुमेन्टेसनको कुराहरू छ, हरेक कुराहरू छ। आज यो के लाग्न सक्छ भन्दाखेरि हामीले जिबिओसँग 11टा के अरे यो 11जना स्टाफहरूको बारेमा कुरा गरिरहेका छौँ, बाँकी अझै 4जना स्टाफहरू छ। यहाँ के भन्न सकिन्छ होला, मलाई कतैबाट कहिलेकाहीँ हिन्ट्सहरू पनि आएको छ होइन, यत्रोजना स्टाफहरू किन भन्ने कुरा पनि आएको छ। तर हामीले निजी कुराहरू गरेका छौँ, अलिकति सुचारू रूपले अगाडि बढ्न सकोस् भन्ने हिसाबले त्यसलाई चाहिँ अगाडि बढाइरहेको हुँदा जुन सपोर्टहरूले गर्दा आज हामीले कुरा गरेर पनि एउटा सहयोगहरू मिल्छन् र त्यसमा पनि त्यसले पनि विश्वासको वातावरणहरू बनाउँछ भने अर्को भनेको हामीले डकुमेन्टेसनहरू कसरी सो गर्छौँ, भोलि प्रतिवेदनहरू कसरी पे गर्छौँ सो गर्छौँ भन्ने कुरामा पनि नित रहने भएको कारणले गर्दा त्यो कामहरू सब इडिएटको कुराहरूमा चाहिँ हामी भन्ने कुरा राख्दै अहिले हाम्रो यो इसिडिसी व्यवस्थापन सञ्चालनको विषयमा पूर्ण सरले अघि धेरैवटा कुरा राख्नु भएको छ, मैले धेरै कुरा राख्नु पर्दैन। अब बाँकी 11टा यहाँ आह्वान गर्नुपर्ने हुन्छ र खेल सामग्रीहरूको लागि अति आवश्यक कुराहरू रहेको छ। हामीलाई खेल मैदानहरूलाई बनाउनु पर्ने, रिपेयरमेन्ट गर्नुपर्ने, खेल सामग्री गर्नुपर्ने एउटा कुराहरू छ भने कुरा हामीले ब्याङ्क एकाउन्टहरू पनि सम्पूर्ण कुराहरू चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कमै तयारीहरू गरिसकेको। हामी कुनै पनि कामहरू चाहिँ एउटा वैधानिक रूपमा गर्ने र पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो कामहरू अगाडि बढाइसकेका छौँ। त्यो भएकोले गर्दा म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि जुन जिबिओले धेरै अगाडिदेखि जुन दुःख गरिराख्नु भएको छ, मलाई लाग्छ 4-5 महिना नै बढी होमवर्कहरू भइरहेको छ। योभन्दा अगाडि कन्सेप्टहरू पनि लिनको लागि निकै जान्छ, खुसी छौँ। जुन कुरा हिजो सोचिने कुरा र आज गरिने कुराहरूमा फरक पाएको छौँ। जस्तै हिजो मान्छेले के सोच्थ्यो भन्दाखेरि बसेको होला, किन यत्रो अवसर पाउँदा पनि आएन उनीहरू भन्ने खालका सोचहरू हुन्थ्यो भने आज त्यो कुरालाई चिर्दै हामीले हाम्रै परिवार हो, हामीले केही न केही गर्नुपर्छ, खुसी भएको छौँ। यो विविध बाध्यताले गर्दा हामी आउन सकेनौँ, हाम्रो परिवारहरू यहीँ नै छन्। त्यो भएको कारणले गर्दाखेरि जुन बालबालिकालाई चाहिँ एउटा पढाउने कुराहरूमा चाहिँ सोचिदिनु भएको छ, हामीले यो बालबालिकालाई पनि यो इसिडिसी यहाँ राख्ने मानेमा पनि किन चाहिँ यो पहल गरेको छौँ भन्दाखेरि हाम्रो ठाउँबाट पनि अलिकति भएको अलिकति सपोर्ट गर्न आफ्नो ब्याकग्राउन्डहरू राम्रै भएकोले आफ्नो बालबालिकालाई त यहाँ बालबालिकाहरू विशेष अर्पण भएको बालबालिका दीर्घ रोगीको बालबच्चाहरू छन्, अलिकति पछाडि परेका व्यक्तिहरू छन्। त्यस्तै भएको कारणले गर्दाखेरि हामीले उनीहरूलाई यहाँहरूले जुन सपोर्टहरू गरिदिनको लागि कोसिस गरिदिइराख्नु भएको छ जिबिओ मार्फत, सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहन्छु भन्दा हामी सही सदुपयोग गर्नेछौँ। हजुरहरूले हाम्रो ब्याकग्राउन्डहरू पनि हेर्न सक्नुहुनेछ। यिनीहरूले गरेको कामहरू चाहिँ पारदर्शी छ कि छैन नि त, यिनीहरूले गरेको काम चाहिँ यिनीहरूले काम गर्दैछन् भन्ने खालका कुराहरू लाग्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ। हामी मार्फत पनि अथवा कोही मार्फत पनि हजुरहरूले बुझ्न सक्नुहुनेछ। र
जुन हजुरहरूले भनिदिनु भएको कुराहरू छ, जुन गरिदिनु खोजिराख्नु भएको कुराहरू छ, त्यो सपोर्टहरूलाई चाहिँ हामी सही सदुपयोग गरेर हजुरहरूले गर्नुभएको त्यो दुःख गरिराख्नु भएको हामी पनि यहाँ दुःख गरेर एकदमै समाजको हितको लागि काम भन्ने भन्दा पनि हामी ती बालबाली रहेको हुँदाखेरि हामी एकदमै भोलिन्टियर सर्भिसहरूको रूपमा त्यो 15 जना स्टाफ बाहेक चाहिँ अन्य चाहिँ समितिहरू चाहिँ भोलिन्टियरको रूपमा चाहिँ हामी काम गर्ने भएको कारणले गर्दाखेरि त्यो हजुरहरूको थोरै एउटा सपोर्टहरूले पनि हामी ठुलो कामहरू गर्न सक्नेछौँ भन्ने आशा अपेक्षा राखेको हुँदा यो ECDC व्यवस्थापन सञ्चालनमा हामी भए तापनि विशेष आर्थिक सहायताहरू चाहिँ हजुरबाट लिएर कामहरू हामीले गर्नुपर्ने भएको हुँदा सबैलाई एकदमै खुल्ला हृदयले हजुरहरूले पक्कै पनि सपोर्ट छ भने आज हाम्रै बालबच्चाहरूलाई पनि यहाँले सपोर्ट गरिदिनु हुनेछ भने आशा र अपेक्षा राख्दै र यो सपोर्टलाई चाहिँ हजुरहरूले एकदमै सकारात्मक रूपले चाहिँ सहयोगहरू पुर्याइदिनु हुनेछ भने आशा र अपेक्षा राख्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद कृष्ण सर, तपाईँले मिठो कुरा राखिदिनु भयो होइन। यसरी नै हामीलाई अब हामी यहाँबाट क्याम्पको अवस्था कति कुराहरू थाहा हुँदैन, तपाईँहरूले हो यसरी नै कुराहरू जानुभयो भने त्यसलाई हामी जनमानसमा पुर्याउने काम गर्छौँ। हामीले सबै त भन्दैनौँ, तर जति सक्दो धेरै सहयोग गर्ने नै प्रयास गर्छौँ हामी होइन। सक्नेसम्म गर्न नै प्रयास गर्छौँ, गरिरहेका पनि छौँ, दिनदिनै लाग्छौँ पनि। हामीसँग अलिकति यो धेरै लामो भएर गयो, हामी छोटो छोटो राखौँ। अबको समय मैले हाम्रो जगन्नाथ भाइलाई एकदमै छोटो राखौँ। हाम्रो जगन्नाथ भाइको म्युटमा छ। नमस्कार, मेरो नाम जगन्नाथ अधिकारी, म हाल फिलाडेल्फिया पेन्सिल्भेनियाबाट। र सम्पूर्ण जो यो ग्लोबल भुटनिस अर्गनाइजेसनले सञ्चालन गरेको कार्यक्रममा जुट्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र म छोटो मेसेज यही भन्न चाहन्छु, एक थुकी सुकी 100 थुकी नदी भन्ने उखानलाई अथवा गेडा जोडेर माना बनाइन्छ, त्यो सन्देशलाई अगाडि बढाउने क्रममा हामी सबै जुटेर चाहिँ यसलाई सक्षम बनाऊ भन्ने हिसाबले चाहिँ सबै लागि परौँ भन्ने हिसाबको आह्वान गर्न चाहन्छु। र जुन कार्यक्रम भइरहेछ यसलाई सफल बनाऊ, हामी सबैको हो भन्ने हिसाबले लियौँ भन्ने मेसेज छोड्न चाहन्छु। धन्यवाद। धन्यवाद हाम्रो जगन्नाथ भाइलाई, छोटो जानकारी, मिठो जानकारी दिनुभयो उहाँले। मैले यहाँ मेसेज गर्थेँ जहिले पनि अगाडि, अब कसको पालो आउँदैछ है भन्दै गर्थेँ, अहिले मैले गर्नै भएन। भाइले एकदमै छिटो समयमा सकिदिनु भयो। र अबको समय, छोटो समय हाम्रो भानु सरलाई क्यानाडाबाट आउनुभएको छ। र आजको चाहिँ विशेष गरी हामीले उहाँ अलिकति पछाडि आउनु भएकोले गर्दा मैले थोरै जानकारी गराएँ। आज चाहिँ विशेष गरी हामीले दाताहरूलाई चाहिँ सहयोगको अपेक्षा राख्दै यो लाइभमा गएका छौँ र त्यही कुरामा रहेर यहाँले छोटो आफ्नो कुरा राखिदिनुहुन्छ भन्दै अबको समय हजुरलाई। हजुर नमस्कार सबैजनालाई, सुन्दै हुनुहुन्छ नि? हजुर सुन्दैछु। मैले यहाँहरूसँग ढिलो जोइन भए तापनि मैले सुनिरहेको छु कुरा, कहाँबाट कसले के अपडेट गर्नुभयो, के प्रगति अथवा चाहिँ कतिसम्म काम भइरहेको छ भने धेरै देर त सुने। यो ठाउँमा क्यानाडाको हकमा भन्नुपर्छ भने मैले हातमा पैसा लिन पुगिरहेको चाहिँ छुइनँ, तर दिने मान्छेहरू, दिनुपर्छ भन्ने मान्छेहरू, धेरै सदस्यहरूलाई मैले जानकारी गराइसकेको छु। र उहाँहरू पनि हामीले जति सकिन्छ, जसरी सकिन्छ त्यसरी सहयोग गरेर ती बालबालिकाहरूको भविष्यको लागि हामीले केही गर्नुपर्छ भन्ने उहाँहरूले भनिसक्नु भएको छ। जस्तै रघु अस्तिले भन्नुभएको छ, अरू थुप्रै साथीहरूले त्यसरी वचन दिइसक्नु भएको छ। म घरमा लिन चाहिँ पुगेको छुइनँ, किनभने अलिकति हामीसँग 2 महिना जति समय भएको हुँदाखेरि अब 15 दिनदेखि ज्यादा हुन्छ कि हप्तादेखि ज्यादा हुन्छ भनेर म आफै सोचिरहेको छु। अरू सबै कुरा ठिकै छ। साथीभाइहरू पोजिटिभ हुनुहुन्छ, उहाँहरू त्यो ठाउँका मान्छेहरूलाई, हाम्रा बन्धुबान्धवहरूलाई, बालबालिकाहरूलाई सहयोग गर्नुपर्छ भन्ने पक्षमै हुनुहुन्छ। अरू यस्तै छ। मैले अनि हाम्रो लन्डनमा हुनुहुन्छ एकजना सरोज सर,
उत्तम खड्का सेक्टर 1 खुदनाबारीको उहाँको छोरा, उहाँले वचन दिनुभएको छ मैले जसरी हुन्छ दिनुपर्ने कुरा म दिन्छु भन्नुभएको छ। उहाँ दोकान चलाउनुहुन्छ र उहाँको भाइसँग नि कन्ट्याक्टमा जाने कोसिसमा छु। अरू दोकाने साथीहरू 2-4 जना हुन्छ, उहाँसँग कन्ट्याक्टमा गइरहेको छु म। अहिले लगभग यस्तै हो मेरो यहाँ भइरहेको प्रगति विवरण। थ्याङ्क यू सो मच भानु सर, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरले छोटो अपडेट, मिठो अपडेट राखिदिनु भयो। धेरैतिर क्यानाडाभित्र मात्रै नभएर बाहिर पनि रिच आउट गरेको कुरा यहाँले राख्नुभयो। पक्कै पनि हामी अरूले पनि एउटा आफ्नै एरिया मात्रै नभएर बाहिर बाहिर पनि हाम्रा साथीहरू छरिनु भएको छ। त्यसरी नै हामी रिच आउट गर्दै जानेछौँ, गरिरहेका पनि छौँ। र अब मैले नेक्स्ट समय चाहिँ हाम्रो शान्ताजीलाई अबको छोटो समय हाम्रो शान्त सरलाई। हेलो नमस्ते सोमजी, सुन्नुभयो? हजुर सुनिँदैछ। ए नमस्कार सबै साथीहरूलाई। अब नमस्कार उता क्याम्प सचिवज्यूलाई पनि दिन चाहन्छु। उहाँले हेरिरहनु भएको होला होइन, उहाँले एकदम विस्तृत रूपमा राखिदिनु भयो। उहाँको क्याम्पको समसामयिक विषयमा उहाँले धेरै जानकारी हामीलाई गराउनु भयो र साथी पूर्ण गुरुङले पनि धेरै राम्रो तरिकाले उहाँहरूको समस्याको बारेमा अथवा क्याम्पको समस्याको बारेमा हामीमा छर्लङ्ग पारिदिनु भएको छ। म चाहिँ के भन्छु भने अब म पनि एउटा जिबिएको मेम्बर हुन पाउँदा एकदम भाग्यशाली ठानेको छु। किनभने यो हामीले एउटा ऐतिहासिक काम गरिँदैछ, जुन चाहिँ भोलि गएर हामीले पनि फल पाउने काममा हामीले गरेका छौँ। किनभने उहाँहरू शिक्षित भएर पछि गएर उहाँहरूको भविष्य बन्यो भने त्यो हाम्रो नाक नै ठडिने हो। किनभने उहाँहरू सबै हाम्रै परिवार हो, त्यसरी बुझ्नुपर्छ हामीले। र अर्को कुरो डोनेसनको विषयमा खासै यहाँ नर्थ डाकोटामा मैले केही पनि गरेको छुइनँ अहिलेसम्म। किनभने यहाँ अलिकति कोभिडको यो बढ्दो समय छ, अहिले चाहिँ धेरै नै बढिरहेको कारणले गर्दा धेरै सतर्कता अपनाउनु पर्ने भएकोले मान्छेसँग व्यक्तिसँग रिच आउट गर्नु अलिकति मुस्किल छ। तर यहाँ कम्ती छ, सानो सिटी हो नर्थ डाकोटामा। हामी भुटनिसहरू 2टा सिटीमा मात्रै बस्छौँ, ग्रान्ड फक्स र फार्गो सिटी। अनि यो कोभिड अलिकति मथर हुने बित्तिकै मैले के काम गर्नुपर्ने हो, कोसँग रिच आउट गर्नुपर्ने हो, त्यो कुरो म गरि नै हाल्छु। त्यो ठुलो समस्या छैन। र डोनेसन उठाउने हिसाबमा चाहिँ म के आग्रह गर्न चाहन्छु भने सबै नेपाली भाषी भुटनिस हामी जति छौँ, हामी जम्मा 1 लाखभन्दा बढी नै हामी रिसेटलमेन्ट भइसकेका छौँ होला होइन। त्यो हिसाबले मेरो आइडिया चाहिँ के हो भने सपोज मेरो परिवार म 5 जना छौँ भने मैले वर्षमा $5 दान गरेँ भने कसैको घरमा 9 जनाको परिवार होला, उहाँले $9 दान गरिदियो भने हामी सबै रिसेटल भएको भुटनिसहरू जम्मा 1 लाखभन्दा बढी छौँ। पक्कै पनि हामी वर्षमा 1 लाखभन्दा बढी सङ्कलन गर्नु चाहिँ सक्छौँ भन्ने चाहिँ मलाई पनि लागेको छ। त्यो हिसाबले गयौँ भने, तर त्यसमा मात्रै अब अडिक हुँदैन, त्यसमा मात्रै भर परिँदैन। अब धेरै $1 त के, अब मान्छेले हामीले रिच आउट गर्नु मात्रै साह्रो, पुगिसकेपछि $1 भन्दा बढी नै दिने मान्छेहरू हुन्छन् होइन। त्यो हिसाबले गयौँ भने, तर हामी रिच आउट चाहिँ गर्नु सक्नु पर्यो र त्यसरी जाने हो। र
र त्यो भन्दै अहिले खासै नोट एकोटामा त्यही हो, केही छैन। अहिले मैले कसैसँग रिच आउट पनि गरेको छुइनँ। जति फेसबुक कन्ट्याक्टमा छ, जो अहिलेको युवाहरूले देख्नु भएको छ, जो फेसबुकबाट टाढा, इन्टरनेटबाट टाढा रहनु हुने दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूसँग चाहिँ पुग्नु पाएको छुइनँ। सायद त्यो छिट्टै नै म सबैलाई एउटा केही यो कोभिडको समस्या अलिकति कम भएपछि चाहिँ मैले जाने जमर्को गरेको छु। र यति भन्दै मेरो छोटो भन्दा पनि धेरै भयो होला। धन्यवाद। एकदमै छोटो नै छ, त्यत्रो लामो छैन। तपाईँले प्रष्ट रूपमा कति मजाले मान्छेलाई सानो कुरा, सानो सहयोगले कत्रो ठुलो हुँदो रहेछ त हामी समाजमा गयौँ भने भन्ने एउटा एकदमै एउटा डलरको उदाहरणले पनि अहिले यसो झस्याङ्ग भए म पनि वर्षमा एउटै डलर दिँदा पनि 1 लाख उठ्दो रहेछ भन्ने कति राम्रो जानकारी उहाँले गराउनु भयो होइन। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी हाम्रो सुरज सरले छोटो उहाँको मन्तव्य राख्नुहुन्छ, त्यस पछाडि हाम्रो इन्द्र सरले, अनि अन्त्यमा हाम्रो डेन्जम भाइ हुनुहुन्छ हुनुहुँदैन थाहा भएन होइन। त्यसै गरी अबको समय सुरज सरलाई, त्यस पछाडि हामी 2 जना रहन्छौँ। सुरज सरको म्युटमा छ, अनम्युट गर्नु होला। सुरज सर तपाईको म्युटमा छ, अनम्युट गर्नु होला प्लिज। हजुर सर, भयो सर। गुड, सुन्नुहुँदैछ सर? भयो सुनिँदैछ। सर्वप्रथम आदरणीय सोम सरलाई म धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले यो अवसर दिनुभयो र सम्पूर्ण यस नयाँ प्लेटफर्ममा जोडिनु हुने आदरणीय सरहरू विभिन्न देशबाट र विशेष गरिकन हाम्रा क्याम्प कमिटीबाट जोडिनु हुने सरहरू र विभिन्न देशबाट जोडिनु हुने मित्रहरू सरहरूलाई म हृदयबाट अभिवादन गर्न चाहन्छु। र यस्तो विश्वभरि अहिले कोरोना भाइरसले संक्रमित भएको अवस्थामा पनि हामीले यो जुन प्रकारले एउटा नयाँ प्लेटफर्म लिएर अघि बढिरहेका छौँ र मैले मेरो आन्तरिक हृदयबाट यो सुरु गरिएको अवस्थामा सबै साथीहरूलाई म शुभकामना भन्न चाहन्छु, किनभने यो यात्रा त्यति सजिलो छैन र हामी यसरी जुममा जोडिएर हामीले मिटिङ गर्ने अवस्था छ, किनभने हाम्रो जुन सोशल डिस्टेन्सिङ भन्ने छ, जुन प्रकारले हामीले यो संक्रमितबाट बचेर पनि हामीले चाहिँ क्याम्पमा रहनुहुने आदरणीय प्यारा भाइ बहिनी नानीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने र उहाँहरूको जीवनलाई शिक्षाको ज्योति छर्नुपर्छ भन्ने मान्यताले चाहिँ कसैलाई करकाप नगरिकन अत्यन्तै पवित्र मनले हामी जोडिएका हौँ। र म यो जोडिनु हुने सबैलाई जो जति लाइभ हेरिरहनु भएको छ विश्वभरिबाट, बालकदेखि वृद्धसम्म, सोसल वर्कर, इन्टेलेक्चुअल, शिक्षक शिक्षिका, सामाजिक कार्यकर्ता, अभिभावक सबैलाई म के भन्न चाहन्छु भने यहाँ धेरै कुरा निस्के, अघि पारदर्शीको कुरा निस्के, ब्ल्याक एन्ड व्हाइटको कुरा निस्के, लिडरसिपको कुरा निस्के र यो त अहिले हाम्रो एकदमै ट्रान्सपेरेन्सी अत्यन्तै ट्रान्सपेरेन्सी भइरहेको छ। किनभने म पनि भन्ने गर्थेँ पहिला क्लोज बैठक गरौँ त्यहाँबाट पब्लिक जाऊ भन्ने मान्छे, तर अहिले अत्यन्तै ट्रान्सपेरेन्ट नै भइरहेको छ। किनभने यो सिधै पब्लिक जानु भनेको नि हामीले केही कुरा सिक्नु हो पब्लिकबाट र भोलिको दिनमा पब्लिकबाट आएको फिडब्याक पक्कै पनि लागु हुन्छ र जति पनि छ हामी 8, 10, 15 जना छौँ यहाँनिर, यति मात्रै पुग्दैन भन्ने हो। र हाम्रो आदरणीय सर सायद न्युजिल्यान्डबाट होला एकजना सरले भन्नुभयो 1 थुकी सुकी 1000 थुकी नदी भने जस्तो आज एकजना व्यक्तिले चाहिँ 1000, 1200, 300 निकाल्नुभन्दा विश्वभरिका पुनर्वासित भुटानी सहित अन्य शुभचिन्तक नेपाली भाषी सबैले हामीलाई सहयोग गर्यो भने अवश्य पनि हाम्रो काम अत्यन्तै चाँडोभन्दा चाँडो बन्नेछ भन्ने म विश्वास गर्दछु। किनभने यो कुनै तपाईँको कुनै राजनीति गर्ने, कुनै तपाईँको भ्रष्टाचार गर्ने या कुनै कसैलाई छक्काउने काम होइन जस्तो लाग्छ। किनभने त्यो सिधै शिक्षामा लगानी हुन्छ। जति पनि उठेको डोनेसनहरू छन् होइन, जतिले 1 सेन्ट किन्नुहोस् अर्थात् $1 मिलियन किन्नुहोस्, यसलाई चाहिँ हामीले चाहिँ सही ढङ्गले सदुपयोग गर्यो भने अत्यन्तै राम्रो प्रडक्ट हुन्छ भन्ने मान्यता म आफैलाई विश्वास गर्न चाहन्छु। र अहिले हामी यो सुरुवातको जर्नीमा कसैले नजरअन्दाज गर्ने कुनै मित्रहरूलाई हामी गल्तीद्वारा सिक्नेछौँ र अझै पनि
इन्टेलेक्चुअल बडीहरूलाई हामीले समावेश गर्दै त्यसलाई इन्क्लुसिभ ढङ्गले गयो भने एउटा बहुमतमा शक्ति हुन्छ भन्ने मान्यता राख्दै आजको यस समयलाई म धेरै समय लिन चाहन्न। आउने दिनहरूमा बोल्ने नै छु। मेरो सकारात्मक कुराहरू जति पनि छन् मबाट मौखिक आर्थिक हरेक क्षेत्रबाट गर्ने सहयोगहरू म गर्ने नै छु। यदि मबाट भुल भयो भने हजुरले मलाई एउटा भाइ दाई जे पनि सम्झेर माफी गर्नुहोस्। र जो जति सक्रिय रूपमा लाग्नु भएको छ, जस्तै यो जुम बैठक आयोजना गर्नुहुन्छ, एजेन्डा लेख्नुहुन्छ, हाम्रो आदरणीय डिबी सर, विश्व सर, अहिले हाम्रो एकदमै पछिल्लो समयमा विषयन भाइ हुनुहुन्छ, सोम सर, र सबैलाई जति पनि मैले नाम उच्चारण गर्न सकिनँ। र अझै हामीले यस सदस्यलाई चाहिँ डबल ट्रिपल गरेर चाहिँ सबैले क्या क्याम्पको भित्र बाहिर देश विदेश नबनिकन सिर्फ शिक्षालाई नै हामीले जोड दिनुपर्छ भन्ने मान्यता राखेर हामीले अघि बढौँ। र विशेष गरिकन देवी बहिनी जो आयुबाट हुनुहुन्छ, अहिले मैले देख्दा महिलाबाट उहाँ एक्लै हुनुहुँदो रहेछ। र अझै पनि महिला दिदी बहिनीलाई मौका दिउँ, लिडरसिपमा हामीले इन्क्लुसिभ गराउँ। र विभिन्न कुराहरू क्लोज मिटिङमा म अवश्य राख्ने नै छु मैले जाने जति। र यदि भुल गल्ती भएमा हजुरहरूले माफी गर्नुहोला। र म पनि सिक्दैछु होइन, हामी देश विदेशमा छौँ। र विभिन्न समयको तपाईँको समयको चापाचाप हुँदाहुँदै पनि हामीले चाहिँ बैठकहरू मिस गर्न सक्छौँ, कुराहरू भन्नमा हामीले चाहिँ प्रिपेयर नहुन सक्छौँ। सबैले एकदम सरल ढङ्गले जाउँ भन्ने मेरो छोटो भनाइ राख्दै फेरि पनि सबैलाई म यस यात्राको लागि हातमा हात काँधमा काँध जोडेर जाउँ। र को प्यासिभ अवस्थामा हुनुहुन्छ, बुझेको छैनन्, उहाँहरूलाई पनि हामी बुझाउँ। र हाम्रा बुवा आमाहरूले विशेष गर्ने भाषाको समस्या छ, उहाँहरूले अङ्ग्रेजी बुझ्नुहुन्न। र जो जति नानीहरू छन् युनिभर्सिटी पढ्ने विद्यार्थी भाइ बहिनीहरूले नेपाली बुझ्नुहुन्न होला, भोकेबुलेरी बुझ्नुहुन्न कति भाषाको शब्दहरू। त्यसले गर्दा यसलाई सरलभन्दा सरल बनाउन सक्यो भने फेरि पनि एक थुकी सुकी हजार थुकी नदी भने जस्तो हामी त्यसरी पार गरौँ। र हाम्रो कार्य अत्यन्तै समयमा र सही ढङ्गले सफल होस् भन्ने कुरा यहाँ राख्दै म हजुरबाट बिदा लिन चाहन्छु। धन्यवाद। धन्यवाद सुरज सर, धेरै मिठो कुरा राखिदिनु भयो। एउटा एकजनाले मात्रै गर्दा केही हुँदैन, हामी जुन एक थुकी सुखी 100 थुकी नदी भन्ने कुरा उहाँले जुन राख्नुभयो, पक्कै पनि हामी एकजनाले मात्रै गर्दा सकिने कार्य होइन यो। त्यसैले त हामी यसरी बारम्बार जुममा आउँदै सहयोगी साथीहरू, सहयोगी मनहरूलाई चाहिँ हामीले सहयोग गरिदिनुहोस् भनेर आह्वान गरिरहेका छौँ। दिनदिनै हामी यसैको लागि काम गरिरहेका छौँ। र पक्कै पनि हाम्रो बालबालिकालाई हाम्रो समाजले त्यो जुन क्याम्पमा थालेको प्रोजेक्ट पक्कै पनि हामी सक्सेसफुल ढङ्गले अगाडि बढाउन सक्छौँ। तपाईँको भनाइलाई एकदम कदर गर्दै म अब दोस्रो व्यक्ति हाम्रो इन्द्र सरलाई छोटो समय, अब इन्द्र सरको। नमस्कार सम्पूर्ण साथीहरूलाई। विभिन्न देशबाट जोडिनु भएका आजको यो जुन मार्फतमा आजको यो हाम्रो यो क्याम्पका मसिना बालबालिकालाई एजुकेसन प्रोजेक्टमा सहयोग गर्ने भन्ने हेतुले हामी एकजुट भएको छ। विशेष गरी म धेरै समय लिन चाहन्न। पूर्ववक्ता साथीहरूले, हाम्रो क्याम्प सचिवज्यू, सिएमसीका साथै मेरो प्रिय मित्र पूर्णसिंह गुरुङले क्याम्पको विस्तृत जानकारीहरू, अहिले भएको गतिविधि, भएको त्यहाँ भएको जे अहिले भइरहेको छ, नानीहरूलाई परेको दुःख, क्याम्पको अवस्थाको बारेमा जनाउनु भयो। र पूर्वोक्त साथीहरूले हामीले यो बालबालिकालाई पढाउने उद्देश्य किन गर्ने, यो गर्नुको महत्त्व के छ भन्ने कुराहरू सबैले राखिसक्नु भएको छ। यो सबैको एउटै नारा हो, एउटै सोच हो। जसरी उहाँहरूले विभिन्न उदाहरणको साथ हामीले पुनर्वास भएका हाम्रा नेपाली भाषी भुटानीहरूलाई यसरी हाम्रो बालबालिकाहरूलाई जसरी भए पनि $1 अथवा जति सकिन्छ आफ्नो स्वइच्छाले शिक्षाको लागि सहयोग गरौँ भनेर आह्वान गर्नुभएको छ। मेरो पनि यही नारा हो, मेरो पनि यही सोच हो, यही रिक्वेस्ट गर्न चाहन्छु पुनर्वास भएका सम्पूर्ण भुटानी वासी दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो क्याम्पमा भएका मसिना बालबालिकालाई शिक्षाको लागि सहयोग गरौँ। सबैले हामीले भोगेर आएको दुःख, विशेष गरी हाम्रो सिएमसी क्याम्प म्यानेजमेन्टका क्याम्प सचिव लगायत
हाम्रो पूर्ण सरले भनिसक्नुभयो र यसलाई मध्यनजर गर्दै यहाँहरूले यो प्रोजेक्टलाई साथ दिनुहोस्। यहाँहरूको साथ रह्यो भने हाम्रो यो 5 वर्षको यो प्रोजेक्ट अवश्य पनि सफल हुने नै छ भन्दै यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, जिबिएको तर्फबाट, क्याम्प म्यानेजमेन्ट, ECDCको तर्फबाट, हाम्रो सम्पूर्ण यो सङ्गठनको तर्फबाट यो सहयोगको अपेक्षा गर्दै यहाँहरूलाई सहयोग गरिदिनु अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद हाम्रो इन्द्र सरलाई। उहाँले पनि मिठो छोटो कुरा राखिदिनु भयो। सबैजनालाई चाहिँ सहयोग गरौँ, सहयोग गरिदिनुहोस् भन्ने कुरा उहाँले राखिदिनु भयो। अबको समय हाम्रो डेन्जम भाइ हुनुहुन्छ कि हुनुहुन्न, मैले रिच आउट गर्न खोजिरहेको छु डेन्जमजीलाई। डेन्जम भाइ, if you are there, please, now it is your time. सायद मलाई जहाँसम्म लाग्छ डेन्जम भाइ हुनुहुन्न जस्तो छ र हाम्रो भीम भाइ, भीम गुरुङजी आउनुभएको छ र आज विशेष गरी उहाँले हुन त लाइभ हेरिराख्नु नै भएको छ होला, तैपनि हामीले आज विशेष गरी चाहिँ जुन क्याम्पको आवश्यकता र अब क्याम्पको बालबालिकाको लागि चाहिँ विभिन्न ढङ्गले सहयोग गरौँ भन्ने कुराहरू चाहिँ जनमानसमा राख्नु गइरहेका छौँ र अबको समय हाम्रो भीम भाइको। सम्पूर्णमा नमस्कार। थ्याङ्क यू दाजु, मलाई समय दिनुभयो। विशेष गरेर जुन क्यारिटास नेपालले एजुकेसन प्रोग्राम ठप्प बन्द गरे पश्चात हामी जागरुक भएर चाहिँ 200 जना बालबालिका जो चाहिँ 3 वर्षदेखि 5 वर्ष उमेरका छन्, जो चाहिँ हिँडेर नेपालको स्कुलसम्म जान सक्दैनन्, ती नानीहरूलाई, ती बालबालिकाहरूलाई चाहिँ हामीले क्याम्पमै स्कुल इस्टाब्लिस गरेर ती नानीहरूलाई चाहिँ क्याम्पमै पढ्ने वातावरण बनाउन चाहिँ हामीले खोजिरहेका छौँ। यो यदि यहाँलाई प्रष्ट भएन भने यहाँहरूले हामीलाई फेरि पछाडि पनि यो विषयमा अझै विस्तृत रूपमा बुझ्न सक्नुहुनेछ। म छोटो समय मात्रै लिन चाहन्छु। ती हिँड्न नसक्ने नानीहरू जो बालबालिका छन् 200 जनाको हाराहारीमा, ती नानीहरूको लागि चाहिँ सहयोगको लागि चाहिँ अहिले हामी सबैलाई आह्वान गरिरहेका छौँ। र नेब्रास्काको हिसाबमा हामी के गरिरहेछौँ भन्ने कुरो म यहाँलाई बताउन चाहन्छु। त्यसो गर्दा तपाईँलाई पनि रफली आइडिया हुन्छ होला। हामीले चाहिँ लगभग सङ्घ संस्थाहरूसँग पनि साथीभाइहरूसँग नि रिच आउट गरिरहेछौँ। लगायत प्रत्येक घरमा एउटा सानो कन्तुर $1, $2, $5, $100 जति सक्छ उहाँले यथाशक्ति कलेक्सन गरेर दिनुहोस् भनेर हामीले उहाँलाई भनिरहेका छौँ। त्यसो हुँदाखेरि उहाँहरूले पनि एक प्रकारको कोअपरेसन देखाइरहनु भएको छ। र अर्को कुरो के पनि लाग्छ भने सहयोग भन्ने कुरामा चाहिँ अब हामीले नेपालको विभिन्न तथा भुटान, इन्डियामा विभिन्न गरिब दुखीहरूलाई हामीले सहयोग गरिसकेका छौँ। अब चाहिँ हाम्रो आफ्नै मान्छेहरूलाई, आफ्नै भाइ बहिनी, आफ्नै नानीहरूलाई, बालबालिकाहरूलाई सहयोग गर्ने दिन आएको छ र यसको लागि हामीले $1 हामीले मिनिमम प्रत्येकले $1 मात्र सहयोग गऱ्यौँ भने हामीलाई अमेरिकामा मात्र 1 लाख मान्छे आइसकेको छ भने त्यो धेरै पैसा हुन्छ। यो हिसाबमा अब हामी सबैले कम्ती कम्ती सहयोग गऱ्यौँ भने धेरै हुन्छ। त्यही हिसाबमा मैले चाहिँ यहाँनिर कन्तुर प्रत्येक घरमा पुर्याउने कोसिस गरिरहेको छु, जहाँ चाहिँ सबैले $1 गर्दा पनि 400-500 घरमा महिनामा $400-500 भेला हुन्छ, $1 को हिसाबमा पनि। त्यो हिसाबमा मैले एउटा सानो योजना गरिरहेको छु। यो अर्को कुरो चाहिँ के पनि हुँदो रहेछ भने नानीहरूलाई पनि दान गर्नुपर्छ है भन्ने कुरो सिकाउन पाउने एउटा अवसर पनि यो चाहिँ हुँदो रहेछ। त्यो भएको कारणले मैले सबैलाई इन्करेज गरिरहेको छु र हामी जो जतिले पनि हामी विद्यार्थी भएर क्याम्पमा हामीले एजुकेसन लिएर ऋण लिइसकेको छौँ, यो ऋण तिर्ने दिन पनि हो जस्तो चाहिँ मलाई लाग्छ। अनि म सबैजनालाई आह्वान गर्न चाहन्छु, सबै बिजनेसम्यानहरू, सबै
लिडर्सहरू विभिन्न भुटानी सङ्घ संस्थाहरू एक्रस दि अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड र अन्य देशहरूमा जहाँ जहाँ पनि छन्, उहाँहरू सबैका भुटानी सङ्घ संस्थाहरू, प्रफिट फर नन प्रफिट अर्गनाइजेसन जे जस्तो भयो सबैलाई म यो आह्वान गर्न चाहन्छु, इट्स द टाइम टु कन्ट्रिब्युट टु आवर ओन कम्युनिटी, इट्स द टाइम टु गिभ ब्याक टु आवर कम्युनिटी। हाम्रो समाजलाई केही दिने दिन आएको छ है, हाम्रो समाजलाई पनि सहयोग गर्ने दिन आएको छ। यो राइट समय हो, तपाईँ हामी सबैले हात बटाउँ। त्यसो गर्नाले हामी सबैले सानो सानो सहयोगले पनि धेरै सहयोग पुग्छ र हाम्रो टार्गेटेड $100,000 छ 5 years प्रोग्रामको लागि। सम्भवतः त्योभन्दा धेरै पनि चाहिन्छ। अहिले हामीले त्यति मात्र नभएर अब 1200 विद्यार्थीको लागि सोच्ने हो भने, क्लास 10 सम्मको विद्यार्थीको लागि सोच्ने हो भने अझै धेरै खर्चहरू पनि चाहिन्छ र हामी सबै एकजुट भयौँ भने नसक्ने केही पनि छैन, नहुने केही पनि छैन। र सबैलाई आह्वान गर्दै म रिक्वेस्ट पनि गर्न चाहन्छु, लेट्स हेल्प आवर चिल्ड्रेन ब्याक इन रेफ्युजी क्याम्प। सबैजनाले एकजुट भएर गऱ्यौँ भने हामीले सजिलैसँग सानो सानो रकमले पनि ठुलो काम गर्न सक्छ भन्दै म यो 2 शब्द यहीँ राख्न चाहन्छु। आई होप मैले सबैलाई मेक सेन्स गराएको छु जस्तो लाग्यो। धन्यवाद, म यति नै भन्न चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू सो मच भीम गुरुङ भाइ। उहाँहरूले एकदमै प्रत्येक घरमा रिच आउट गरिराख्नु भएको छ नेब्रास्कामा। उहाँहरूको एउटा टिमले हामीलाई अलरेडी $1,000 को चेक पनि पठाइसक्नु भएको छ, मलाई जान्न लाग्छ। बिसाइड्स द्याट उहाँहरूको कन्ट्रिब्युसन विभिन्न माध्यमबाट गरिराख्नु भएको छ। उहाँहरूले कोसिस गरिराख्नु भएको छ जनमानसमा रिच आउट गर्नको लागि, र उहाँले एउटा जुन एउटा यति राम्रो सन्देश पनि दिनुभएको छ, हामीले आज दिनै दिन आयो। हिजो हामीले कसैको बाट लिएका थियौँ, त्यो आज हामीले दिनुपर्छ। हिजो एउटा अन्जान व्यक्तिले दिएको थियो भने आज त हामी आफ्नै नानीहरूलाई गर्न खोजिरहेका छौँ। त्यसो हुँदा हामी हातमा हात मिलेर अगाडि बढौँ भन्ने खालको सन्देश उहाँले दिइसक्नु भएको छ। र यस पछाडि अहिलेसम्मको बजेटिङ पार्ट कस्तो छ त, यो कुरालाई अलिकति छोटकरीमा हाम्रो विश्वासजीले राखिदिनुहुन्छ र अबको समय हाम्रो विश्वास सबैजनालाई नमस्कार। र हाम्रो अहिले फेसबुक लाइभ हेरिरहनुहुने लगभग 25 देखि 40 जनाको हाराहारीमा आउँदै जाँदै गरिरहनु भएको छ। उहाँहरू सबैलाई नमस्कार। उहाँहरू पनि सायद हाम्रो डोनेसनमा पर्नुहुन्छ र होला। अनि सरस्वती म फेसबुक लाइभमा जसले हामीलाई यहाँ कमेन्ट गर्नुभएको छ त्यो पनि अलिकति यहाँ पढेर तपाईँहरूलाई सुनाउँछु, त्यस पछाडि मेरो उयोमा जान्छु। तेजकाप्लेज्यूले पहिले जोइन गर्नु भएर हामीलाई गुड जब भन्नुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरेर हेमा तामाङ हुनुहुन्छ, उहाँले पनि गुड जब भन्नुभएको छ। अस्ति धेरै कमेन्ट आएको थियो, यसपालि कम्ती आयो पनि अर्जुन गुरुङले ग्रेट वर्क, धेरै धेरै धन्यवाद उहाँलाई। रघु मिश्रले पनि ग्रेट जब, अनि हरि शर्माले गुड वर्क भन्नुभएको छ, यसरी कमेन्ट गर्नुभएको छ, सेयर पनि गरिदिनु भएको छ धेरैजनाले, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब चाहिँ अहिलेको यो हाम्रो जुन चाहिँ यो काम चलेछ, यसको सबैभन्दा इन्ट्रेस्टिङ पार्ट र सबैभन्दा साह्रो पार्ट पनि हो यो फाइनेन्सियल कलेक्सनको कुरा चाहिँ। यसको छोटो अपडेट दिन गइरहेछु म। अहिलेसम्म हामीले के कति र हाम्रो डोनेसन्स गोफन्डमीबाट कतिजनाले गर्नुभएको छ र कसरी गर्नुभएको छ भन्ने कुराहरू यहाँलाई छोटकरीमा म बताउन गइरहेछु। र हामी धेरै नै खुसी छौँ कि धेरैजनाले डोनेसन गरिदिनु भएको छ। र तपाईँ हाम्रो गोफन्डमी पेजमा जानुभयो भने, यदि तपाईँहरूलाई यो हाम्रो लिङ्क छैन भने gofundme.com मा गएर माथि सर्च गर्नुभयो, यदि भुटनिज रिफ्युजी चिल्ड्रेन इन एजुकेसन भने हाम्रो यो क्याम्पेन आउँछ। यो क्याम्पेनमा गएर तपाईँहरूले डोनेसन गर्न सक्नुहुन्छ। यो पेज आएपछि यहाँनिर एउटा डोनेट भन्ने बटन हुन्छ, त्यो डोनेट भन्ने बटनमा जानुभयो भने एकदमै सजिलो तरिकाले कति $1 देखि तपाईँले जति पनि डोनेसन गर्न सक्नुहुन्छ। र
यसरी डोनेसन गर्नुभयो अनलाइन भने तपाईँले कार्ड हालेर डोनेसन गर्नु भने हाम्रो यो गोफन्डमीको एकाउन्टमा आउँछ र हाम्रो सिधै यो हाम्रो नानीहरूलाई यो फन्ड जानेछ। र रिसेन्ट अपडेट जुन चाहिँ रिसेन्टली हामीले ठुलो एउटा डोनेसनहरू पाएको छौँ। अहिले भर्खरै सोमजीले पनि भने जस्तै रिसेन्टली हामीले यहाँ अपडेट पनि गरिसकेको छैनौँ। हाम्रो भीम भाइ जो अघि बोल्नुभयो, उहाँ भाइ र उहाँको साथीहरूको एउटा नयाँ बिजनेस होलसेल आइमार्ट होलसेल खोल्नु भएको छ नेब्रास्कामा, र सर्टली उहाँहरूले ओहायोमा पनि त्यसको एउटा ठुलो अफिस एउटा ब्रान्च खोलिरहनु भएको छ होइन। यो धेरै युएसभरि उहाँहरूले होलसेल गर्नुहुन्छ यो नेपाली र अरू एसियन प्रडक्ट्सहरू, र उहाँहरूले $1000 उहाँको बिजनेसको थ्रुबाट हामीलाई हिजै अनलाइन ट्रान्सफर गरिसक्नु भएको छ, र यसको अपडेट हामी तुरुन्तै गर्नेछौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र त्यसै गरेर हिजो मात्रै म पिसबुकमा अस्ति हाम्रो अनलाइनमा कमिटमेन्ट गर्नुभएको थियो हाम्रो स्माइल होम केयरका साथ भाइहरूले, नारायण फुयाल, भगत फुयाल, अरू भाइहरू अरू 3-4जना भाइहरू हुनुहुन्छ। हामीले फेसबुकमा पनि हामीले अपडेट गरेका छौँ, र उहाँहरूको पनि मैले एउटा चेक रिसिभ गरेर हामीले अफलाइन यहाँ तपाईँले देख्न सक्नुहुन्छ हालिसकेका छौँ यहाँनिर। र त्यसै गरेर रिसेन्टली त्यस पछाडि पनि हिजो डिपी मैनाली शर्मा वाया हाम्रो च्यारिटी फाउन्डेसन भनेर उहाँले $55 गर्नुभएको छ। त्यसरी नै लास्ट लाइभमा हामीले अपडेट गरिसकेको थियो। त्यस पछाडि आएको भनेको यिनीहरू हो, र त्योभन्दा पनि अझै अघि विष्णु अधिकारी डेनमार्कबाट उहाँले अपडेट गर्नुभयो होइन, उहाँहरूको के भइरहेको छ भनेर। विष्णुजीले अपडेट गर्नुभएको चाहिँ डेनमार्क करेन्सीमा अराउन्ड $10,000 डेनमार्क करेन्सी भनेको चाहिँ यहाँको हाम्रो 1500 to 2000 को बिचमा पर्छ $, इज अ बिग एमाउन्ट। र त्यसको लागि त्यो हामी तुरुन्तै हाम्रो गोफन्डमीमा कसले कति भनेर नामसहित त्यो अपडेट गर्नेछौँ। र टोटलमा चाहिँ कति चाहिँ अहिलेसम्म उठिसक्यो भन्दाखेरि चाहिँ क्लोज टु $15,000 चाहिँ हाम्रो उठिसकेको छ। दिस इज द लेटेस्ट अपडेट अन फन्ड रेजिङ। फन्ड रेजिङको कुरा गर्दाखेरि चाहिँ साथीभाइहरू के छ भने हाम्रो जुन चाहिँ यहाँनिर अहिले जुम मिटिङभित्र पनि तपाईँले भिडियोमा हामीलाई 9-10 जना मात्रै देखे तापनि हामी लगभग 15-16-17 जना छौँ। अरू भिडियोमा नहुने चाहिँ लाइभमा देखा परेको छैन। र यी साथीभाइहरूले जसले सुरु गरे फर्स्टमा उहाँहरूले आफै सुरुमा जो अगुवा उसले नै गरेको नि के भन्ने उखान छ। त्यसरी उहाँहरूले डोनेसन गरेर यो क्याम्पेन सुरु गर्नुभएको रहेछ, र पछि म पनि जोडेँ। र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पहिला सुरु गर्नुभयो र यो क्याम्पेन यहाँ पुगेको छ, र अहिलेसम्म $15,000 को छेउछाउ हाम्रो कलेक्सन भएको छ। इट इज ट्रान्सपरेन्ट छ। हाम्रो जति पनि अफलाइन पनि उठ्छ हामी त्यो अघिको गोफन्डमी पेजमा हामी हाल्छौँ, र त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यो सबै स्वातै कुनै पनि एउटा कमिसन अर्थात् कतै पनि कसैलाई पनि स्यालेरी नराखिकन त्यो सबै पैसा फन्ड चाहिँ हाम्रो त्यो अघि भने जस्तै 3 वर्षदेखि 5 वर्षको नानीहरू जो चाहिँ टाढो जान सक्दैन उहाँहरूलाई जानेछ। मेरो अपडेट सायद यति नै होला। र आह्वान चाहिँ के गर्छु, तपाईँले हाम्रो फेसबुक पेजमा गएर त्यो हाम्रो लिङ्क छ गोफन्डमीको, त्यहाँ गएर तपाईँहरूले डोनेट गर्न सक्नुहुन्छ। र धेरैजना एउटा अपडेट धेरैजनाले चाहिँ अब यो अनलाइन गरेर गाह्रो भएको हुँदाखेरि यसरी हाम्रो अफलाइन धेरै आइरहेको छ, र अफलाइन पनि हामी लिन्छौँ। र हामी यो जसलाई पनि तपाईँले कन्ट्याक्ट गरेर अफलाइन चेक पठाउँदा पनि हुन्छ, अर्थात् तपाईँहरूको स्टेटमा तपाईँहरूको सिटीमा हाम्रो रिप्रेजेन्टेटिभ हुनेछ अवश्य, उहाँहरूलाई कन्ट्याक्ट गरेर हातमै पनि दिन सक्नुहुनेछ। थ्याङ्क यू। थ्याङ्क यू सो मच विश्वासजी, तपाईँले अहिलेसम्मको अपडेट क्लियरली राखिदिनु भएको छ। हामी लगभग अन्त्यतिर आइरहेका छौँ, र हामी कसैको केही भन्नु छ भने हामी थोरै एकदम 1 मिनटको मात्रै समय राख्छौँ। कसैलाई केही अपडेट गर्नु छ भने फेसबुक लाइभमा छौँ, यस पछाडि तपाईँको फेसबुक लाइभ पछि चाहिँ हामी फेरि डिस्कसनमा बस्ने नै छौँ अफलाइनमा। र हाम्रो कमलजीले हात उठाइसक्नु भएको छ, उहाँले छोटो केही भन्न चाहनुहुँदैछ। अबको समय कमलजीको लागि। ल धन्यवाद विश्वजी, जुन चाहिँ फन्ड रेजिङको त्यो अपडेट दिनुभएकोमा एकदमै खुसीको सबै साथीहरू संसारभरि लागिरहनु भएको छ। हाम्रो बच्चालाई सहयोग पुगोस्, उहाँहरूको भविष्य राम्रो होस्, उहाँहरूले केही गर्न सकुन् र उहाँहरूको फ्युचर चाहिँ सुधारियोस् भन्ने कुरामा हामी जोड दिएर अगाडि बढिरहेको छौँ। र यसमा एकदमै खुसीको कुरो हो। र हामीले अलिकति भुटनिस कम्युनिटीलाई सङ्गठित गर्न र जुन चाहिँ सेटल भएको संसारभरि एराउन्ड द ग्लोबमा सेटल भएको भुटनिस सँग चाहिँ जोडिने कुरा माध्यम चाहिँ यही नै रहेछ जस्तो लागेको छ मलाई।
र अहिले भर्खरै कुरा गर्दा गर्दै यहाँ बाहिरपट्टि गफ गर्न गएको एकजना व्यक्तिसँग र उहाँ पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। उहाँ सिडनीमा बस्नुहुन्छ र उहाँलाई पनि एडमिनको उसमा तपाईँहरूले एड गरिदिनु भयो भने उहाँले पनि एउटा म पनि इन्भल्भ हुन्छु र प्रतिबद्धता जनाउनु भएको छ। त्यही भन्न चाहे मैले। धन्यवाद कमल सर, तपाईँले आफ्नो कुरा राखिदिनु भयो। हाम्रो अब लगभग हामी लाइभको अन्त्यतिर आइसकेका छौँ। मलाई जहाँसम्म लाग्छ हामीले आज सम्पूर्ण दाताहरूलाई चाहिँ रिच आउट गर्ने काम गरेका छौँ। पक्कै पनि हामीले सोचेको काम हामी सहज रूपमै अगाडि बढाउन सक्छौँ भन्ने आशा राख्दै आजको यो जुन लाइभपट्टिको भागलाई अन्त्य गरिदिनका लागि हाम्रो डिबी सर ज्यूलाई अनुरोध गर्न चाहन्छु। अबको समय डिबी सरको। धन्यवाद सोमजी। विशेष आज सम्पूर्ण जुन पार्टिसिपेन्ट साथीहरू हुन्छ विभिन्न कन्ट्रीका सिएमसी बेलाङ्गीबाट र सचिव सर लगायत सम्पूर्ण साथीहरूलाई मेरो एकमुष्ट अभिवादन। एकदमै आज हामी सबै मिलेर चाहिँ यो चिल्ड्रेन एजुकेसन प्रोजेक्ट जुन क्याम्पमा भइरहेछ हाम्रो मसिनो बालबालिकाको लागि अहिलेसम्म भएको गतिविधि अपडेटहरू हामीले जानकारी गराउँ। यस्तो अपडेट हामी फेरि पनि लिएर आउँछौँ र जति चेन्जहरू हुन्छ नयाँ साथीहरू आउनुहुन्छ, नयाँ साथीहरू वेलकम गर्ने, नयाँ डोनरलाई चाहिँ हामीले धन्यवाद दिने र नयाँ स्टडीसँग हामी आउँछौँ। यसमा हाम्रो लास्टमा डेन्जम भाइ अफलाइन हुनुहुन्छ होइन, उहाँ ट्याक्सेसबाट हुनुहुन्छ। उहाँको पनि सानो 1 मिनट राय लिनु पाए थियो भन्ने लागिरहेको थियो होइन। त्यसो गर्दाखेरि ट्याक्सेस बासीलाई पनि समेट्न सकिन्थ्यो। डेन्जम भाइ प्लिज। सम्पूर्ण नमस्ते। म कामै भएकोले गर्दाखेरि मैले अलिक बोल्ने स्थिति नभएको हो। सम्पूर्ण मैले कुराहरू सबै सुने होइन। त्यही हो, हामी अब हाम्रो बालबच्चाको लागि हामी सबै मिलेर यो चाहिँ एउटा मानवीय कार्य हो गरौँ भन्ने अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यही नै हो। सबैलाई शुभरात्रि। यो राम्रो काम सफल होस्, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। लेट अस डु इट टुगेदर वी गो फार होइन। त्यही भन्न चाहन्छु। यो शुभ कार्य, यो मानवीय कार्य हामी सबै मिलेर गरौँ, यो अनुरोध गर्दै म मेरो सानो छोटो शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। गुड नाइट, शुभरात्रि। धन्यवाद डेन्जम भाइ। मैले अलिकति एक लाइन फेरि एड गर्न चाहेँ। विशेष यो जिबिओ र सिएमसी र एसिडिसी संयुक्त यो बालबालिकाको यो प्रोजेक्ट हो र यसमा हामीले संयुक्त रूपमा सम्पूर्ण डोनरहरूलाई, सम्पूर्ण अर्गनाइजेसनहरूलाई रिच आउट गर्ने काम भइरहेको छ। पक्कै पनि उहाँहरूले चाहिँ सोचिरहनु भएको छ। जिबिओबाट फर्मली करेस्पोन्डेन्ट भइरहेको छैन। हामीले अहिलेसम्म जति हाम्रो भ्याइ अनुसार हामी गरिरहेका छौँ, तर अब यो सुरुवातमा धेरै कुराहरूलाई संस्थागत गर्दै लानुपर्ने हुँदाखेरि हामी त्यो तयारीमा छौँ र पक्कै पनि म सम्पूर्ण अर्गनाइजेसनमा रिलेटेड हुने साथीभाइहरू र बिजनेससँग रिलेटेड हुने साथीभाइहरूलाई तपाईँहरूलाई फर्मली जिबिओको थ्रुबाट हामी करेस्पोन्ड गर्छौँ, रिच आउट गर्छौँ र यो प्रोजेक्ट कम्प्रेसिभ तरिकाले तपाईँहरूलाई हामी जुममा सेयर गरेर चाहिँ हामी क्याम्पको आवश्यकता, बालबालिका आवश्यकता के छ त्यो कुरा हामी जानकारी गराउँछौँ। यो जिबिओले लिएको प्रोजेक्ट हामी सबै लिएको हो। एउटा प्लेटफर्म हो, ग्लोबल प्लेटफर्म। अहिले हामी विभिन्न कन्ट्रीमा छरिएर बसे तापनि अब हाम्रो पहिचान चाहिँ अब के हुनुपर्छ भने ग्लोबलाइज भएको जमानामा हामी ग्लोबल बुद्धिस्ट हो। त्यसरी भन्दा चाहिँ खुला रूपले हामी सबलाई प्रतिनिधि गरेको हुँदो रहेछ र हामी ग्लोबल बुद्धिस्ट भनेर हामी अघि बढिरहेका छौँ। र यो महान अभियानमा यहाँहरू सम्पूर्णको सहयोगको अपेक्षा चाहन्छु र तपाईँहरूलाई एकदमै फर्मली नै हामी सबैजनालाई तपाईँहरूलाई हामी रिच आउट गर्नेछौँ र त्यो तपाईँहरूलाई पक्कै पनि यो करेस्पोन्डेन्ट आउनै छ ढिलो चाँडो। यो हामी लङ प्रोजेक्ट हो र भोलि यो प्रोजेक्ट हाम्रो दुईटै क्याम्पका शनिचरी र पश्चिममा भएका सम्पूर्ण बालबालिकाको र सुरुमा यो अलिकति रिलिफ इनिसिएटिभ काम तत्काल राहत गर्नुपर्ने र उद्धार गर्नुपर्ने चाहिँ 3 देखि 5 वर्षको बालबालिका जुन दुईटै क्याम्पमा छ उहाँहरूलाई हाम्रो पहिलो प्राथमिकता, दोस्रो त्यहाँदेखि माथि सम्पूर्ण विद्यार्थीहरूलाई क्रमबद्ध रूपमा हामी योजना बनाएर प्रोजेक्ट बनाएर हामी सहयोग गर्नेछौँ। र आजको अपडेट यही छ र फेरि हामी नयाँ अपडेट लिएर तपाईँहरू कहाँ आउँदैछौँ। यति भन्दै म मेरो शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद डिबी सरलाई। सायद हामी आजको फेसबुक लाइभलाई यहीँ अन्त गर्दै अब हामी हाम्रो डिस्कसनलाई फर्दर डिस्कसनलाई अगाडि बढाउन गइरहेका छौँ।